चाहिँ भेट्न सक्नुहुनेछ है त र यसरी चाहिँ आजकै लागि हाम्रो यहाँ क्वेसन रहेको छ जुन चाहिँ एकदम लङ रहेको छ यसलाई चाहिँ प्र्याक्टिस गरेर आउनु भनेको थिएँ मैले हल्का ट्राई गरेर र सक्नुहुन्छ भने चाहिँ पुरै गरेर आउनु भने थिएँ है त र यसमा चाहिँ अब हाम्रो हेरौँ त जसमा चाहिँ हामीलाई के भनेछ त यो पनि फिफ्टिन मार्क्सको क्वेसन हो है त र हेरौँ त यसमा हामीलाई ध्यान भनेको छ यसमा हामीलाई ब्यालेन्स सिट चाहिँ दिएको छ है त ब्यालेन्स सिट दिएको छ र इन्कम स्टेटमेन्टहरू दिएको छ जुन हाम्रो कम्पनीको नाम चाहिँ सुपर कोर्पोरेसन दिएको छ जसमा चाहिँ यो हाम्रो ब्यालेन्स सिट भयो त्यो कम्पनीको यसरी चाहिँ तिनवटा इयरको चाहिँ के छ त हामीलाई ब्यालेन्स सिट चाहिँ दिएको छ जस अन्तर्गत चाहिँ दुई हजार उन्नाइस अठार दुई हजार सत्र भने चाहिँ दुई हजार सत्र अठार उन्नाइस गरेर चाहिँ तिनवटा वर्षको चाहिँ हामीलाई ब्यालेन्स सिट दिएको छ र यसै गरी चाहिँ अर्को हाम्रो इन्कम स्टेटमेन्ट पनि कति इयरको दिएको जा दुईवटाको दिएको छ है त उन्नाइस र अठारको यसै इन्फर्मेसनको आधारमा अब हामीले यहाँ के गर्नु पऱ्यो त यसमा चाहिँ हामीले यो रिपोर्ट जस्तै यहाँ भनेको छ नम्बर एमा यु मस्ट कम्प्युट द डिभिडेन्ट पेड डिभिडेन्ट पेड गरेको हामीले क्यालकुलेट गर्नु पऱ्यो अल द डिभिडेन्स वेयर पेड इन द क्यास भनेर सबै डिभिडेन्ट चाहिँ हाम्रो चाहिँ क्याटमा क्यासमा चाहिँ है त क्यासमा चाहिँ पेड गर्ने भनेको छ है त त्यो भयो एउटा एडिसनल इन्फर्मेसनमा हामीलाई दिएको भनेको द मार्केट प्राइस अफ द सुपर कमन स्टक वाज रुपिज कति छ द रुपिज हाम्रो नाइन्टी एन्ड द सेभेन्टी फर टू थाउजन्ड एटिन अन्त टु थाउजन्ड नाइन्टिन रेस्पेक्टिभली भनेर है त भनेपछि दुई हजार अठारको लागि चाहिँ हाम्रो मार्केट प्राइस कति रहेछ त कमन स्टकको इपिएस भन्छ जसलाई नाइन्टी रहेछ र दुई हजार उन्नाइसको चाहिँ सत्तरी रहेछ है त र यसरी हाम्रो बीमा चाहिँ कम्प्युटर द फोलिङ रेसियो फर दुई हजार अठार एन्ड द उन्नाइस भने चाहिँ यसरी चाहिँ यी सबै रेसियोहरूलाई चाहिँ हामी क्यालकुलेट गर्दै जान्छौँ है त बिस्तारी त्यो कुरा भयो र यसभन्दा जसमा चाहिँ हाम्रो इन्कम स्टेटमेन्ट थाहा छ जसमा हाम्रो नेट सेल्स दिइहाल्यो नेट सेल्सबाट हाम्रो कस्ट अफ गुड सेल्स घटाइसकेपछि हाम्रो कति आयो त ग्रस प्रफिट यसरी एक लाख पचहत्तर हजार आयो यता पनि त्यसै गरी अठार सालमा पनि त्यसरी नै आएको छ र यसै गरी जसमा हाम्रो ग्रस प्रफिटबाट चाहिँ जुन हाम्रो इन्कम ट्याक्सलाई सहित तिरेर चाहिँ हाम्रो अपरेटिङ एक्सपेन्सिस चाहिँ टोटल एक लाख दस हजार दुई हजार उन्नाइसमा र दुई हजार अठारमा चाहिँ हाम्रो नाइन्टी नाइन थाउजन्ड चाहिँ देख्न सक्छौँ र नेट इन्कम चाहिँ हाम्रो यसरी चाहिँ पछि हाम्रो ग्रस प्रफिटबाट हाम्रो अपरेटिङ एक्सपेन्सिस इन्क्लुडिङ इन्कम ट्याक्स घटाएपछि पैँसठी हजार र एकहत्तर हजार आएको है त जसमा चाहिँ हामीले यहाँ देख्न सक्छौँ जसमा चाहिँ एडिसनल इन्फर्मेसन त्यो भइहाल्यो र अब हेरौँ त अब हाम्रो ब्यालेन्स सिटमा त त्यही छ हाम्रो जुन हाम्रो यसमा इन्भेन्ट्री भनेपछि र प्लस रिसिभेबल नेट भनेर र अदर करेन्ट एसिड्स भने चाहिँ यो यति यति चाहिँ हाम्रो के हो त यो भनेको हाम्रो करेन्ट एसिड भयो र यसरी चाहिँ यो फर्निचर प्लस हाम्रो यो प्लान्ट एन्ड इक्विपमेन्ट नेट भनेपछि हाम्रो कति आयो त्यसमा फिक्स एसिड्स यो नेट भन्ने मतलब चाहिँ यो प्लान्ट एन्ड इक्विपमेन्टमा चाहिँ हामीले डिप्रिसिएसन काटिसकेपछि एमाउन्ट आएको भनिन्छ र यदि नभनेको भए पनि हाम्रो त्यो डिप्रिसिएसन काटेर आएको एमाउन्ट मान्छौँ नि त हाम्रो ब्यालेन्स सिटमा जहिले पनि डिप्रेसेसन काटेर नै हाल्छौँ नि त त्यो भयो र यसरी रिसिभेबल नेट भनेर मतलब जस्तै हाम्रो प्रोभिजन फर ब्याड डेपहरू हुन सकिन्छ अथवा ब्याड डे हुन्छ त्यसलाई हामीले घटाएर आएको भनेर बुझिन्छ है त यो कुरा भयो र यसरी चाहिँ हाम्रो टोटल करेन्ट एसिड र फिक्स एसिडलाई जोडेर हाम्रो टोटल एसिड कति आयो त यसरी प्रत्येक वर्षमा यो आयो र यसै गरी अब अर्को हाम्रो यहाँ रहेको छ यसमा जस्तै हाम्रो करेन्ट लाइबिलिटिज पचासी हजार यसरी यहाँ सबै करेन्ट लाइबिलिटिज यो भयो भनेको हाम्रो सिएल भयो र यसरी हाम्रो यो लङ टर्म डेप भनेर यति आयो र हाम्रो कमन स्टक होल्डर्स भनेर रिटर्न अर्निङ्स भनेर यति आयो अब हजुरहरूले के बुझ्नुपर्छ भन्दा यो कमन स्टक र रिटर्न अर्निङ जोड्यो भनेदेखि हाम्रो के आयो त इक्विटी सेयर होल्डर्स फन्ड आयो र यसै गरी चाहिँ हाम्रो चाहिँ यहाँ प्रिफरेन्स सेयर क्यापिटल छैन रहेछ त्यही भएर प्रिफरेन्स सेयर क्यापिटल नभइसकेपछि हाम्रो इक्विटी सेयर होल्डर्स फन्ड भन्नु र हाम्रो सेयर होल्डर्स फन्ड भन्नु चाहिँ यो केसमा चाहिँ एउटै भयो किन भन्दाखेरि हाम्रो इक्विटी सेयर क्यापिटल मात्रै छ नि त हाम्रो जसमा फिफ्टी सेयर क्यापिटल छैन त्यही भएर र यसरी चाहिँ अब हाम्रो यदि लङ टर्म डेपमा यसरी हामीले यो सबै इक्विटी सेयर होल्डर फन्डहरू सबै जोड्यो भनेदेखि के आउँछ त हाम्रो यसरी क्यापिटल इम्प्लोइड आउँछ यो कुरा चाहिँ हजुरहरूले बुझ्नुपर्ने हुन्छ है त र यसरी हाम्रो लाइबिलिटिज प्लस लङ टर्म लाइबिलिटिज प्लस हाम्रो इक्विटी सेयर क्यापिटलहरू सबै जोडिसकेपछि हाम्रो के अनुभव त टोटल लाइबिलिटिस यसरी चाहिँ है त यसरी चाहिँ हजुरहरूले चाहिँ मजाले बुझ्नुपर्ने हुन्छ जति धेरै हामीले प्र्याक्टिस गऱ्यौँ त्यति धेरै चाहिँ हामीले सजिलोसँग चाहिँ क्वेसनहरू चाहिँ बुझ्छौँ है त र यसरी चाहिँ हाम्रो इन्कम स्टेटमेन्ट रहेको छ फर द इयर इन डेड भने डिसेम्बर थर्टी फर्स्ट भने यहाँ दिइहाल्यो त्यो कुराहरू भइहाल्यो र हामीलाई सुरुमा चाहिँ के कम्प्युट गर छ भन्दा डिभिडेन्ड पेड अल डिभिडेन्ड पेडको कुरा गर्छ है त डिभिडेन्ड पेड अल डिभिडेन्स वेयर पेड इन द क्यास भन्छ सबै चाहिँ हाम्रो डिभिडेन्ड चाहिँ पेड गरेको छ क्यासमा भन्ने कुरा रहेको छ हामीलाई कुन इयरको लागि भन्दा कुन इयरको लागि चाहिँ डिभिडेन्ड पेड गरेको निकाल भनेको छ त हामीलाई अब यसको अर्थ त हाम्रो यो दुई हजार सोह्र र सत्रकै लागि अब हामी निकाल्नु पऱ्यो है त अब यसलाई हामी भन्न भन्नसक्छौँ यहाँ रहेको छ हाम्रो यहाँ सल्युसन नम्बर एमा के छ हाम्रो यसमा क्यालकुलेसन है त क्यालकुलेसन अफ डिभिडेन्ड पेड है त डिभिडेन्ड पेड इक्वल टु हाम्रो के छ त यसमा यो डिभिडेन्ड पेड चाहिँ हामीले कसरी निकाल्यो भनेर हामीलाई थाहा हुनको लागि चाहिँ ओपनिङ रिटर्न अर्निङ चाहिँ त्यसमा हाम्रो नेट इन्कम कति जोडेको थियो त्यो इयरमा त्यो कुरा आयो र त्यसै गरी चाहिँ अब हाम्रो अर्को आउने भनेको यसमा के छ त जस्तै हामीले भन्न सक्छौँ यहाँ अरू हाम्रो के घटाउनु पर्ने भयो त क्लोजिङ रिटर्न अर्निङ है त के छ हाम्रो यसरी एकदम यसलाई चाहिँ फर्मुला जस्तै गरेर कर याद गर्नु होला है त यस यदि बुझ्नु भएन भने ओपनिङ रिटर्न रिटर्न अर्निङ्स ओपनिङ रिटर्न अर्निङ्स हाम्रो कति रहेको छ त्यो हामी त्यसमा चाहिँ हामी के गर्छौँ त्यो वर्षमा भएको नेट इन्कमलाई हामी जोड्छौँ र हामी क्लोजिङ रिटर्न अर्निङलाई घटाउँछौँ क्लोजिङ रिटर्न अर्निङ्स है त यसरी चाहिँ हाम्रो फर दुई हजार अनि अठारको लागि निकालौँ नि त किन भन्दाखेरि हाम्रो दुई हजार अठारको लागि निकाल्ने हो त यसमा हाम्रो जम्मा दुई हजार अठार दुई हजार सोह्र सत्र हाम्रो पहिला दुई हजार सत्रको निकालौँ है त फर टु थाउजन्ड सेभेन्टिनको लागि हामी हेरौँ त ओपनिङ रिटर्न अर्निङ्स हाम्रो कति रहेछ त दुई हजार सत्रको लागि ओपनिङ रिटर्न अर्निङ भनेको दुई हजार अनि ठ्याक्कै यसको लागि ओपनिङ भनेको कुन हो त हेरौँ त राम्रोसँग हाम्रो यो सत्रको लागि अब क्लोजिङ रिटर्न अर्निङ हेरौँ त रिटर्न अर्निङ यसको लागि यो इयरको तिरासी हजार हो र यसपछि हाम्रो यो इयरको भनेको कति हो त अब हामीले दुई हजार सत्रको हाम्रो कति छ अहिलेसम्म हाम्रो दुई हजार सत्रबाट सुरु भएर अठार उन्नाइस भनेपछि हामीले यहाँदै दुई हजार सत्रको निकाल्न मिल्दैन किन भन्दाखेरि दुई हजार सत्रको हाम्रो ओपनिङ नै थाहा छैन हामी डाइरेक्ट दुई हजार अठारबाट जान्छौँ है जा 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 त दुई हजार अठारको हाम्रो ओपनिङ भनेको चाहिँ दुई हजार सत्रको क्लोजिङ हाम्रो योको ओपिनियन भयो भनेपछि दुई हजार अठारको लागि ओपनिङ भनेको दुई हजार सत्रको क्लोजिङ हो कति छ तिरासी हजार बराबरको हेरौँ है त तिरासी हजार बराबरको ए दुई हजार अठारको चाहिँ अनि प्लस यो दुई हजार अठारको चाहिँ करेन्ट इयरमा चाहिँ यसले नेट इन्कम चाहिँ कति चाहिँ कमायो त त्यो कुरा हाम्रो इन्कम स्टेटमेन्टबाट हामीले थाहा पाउँछौँ दुई हजार अठारमा चाहिँ यसले जम्मा एकहत्तर हजार बराबरको चाहिँ कमाएको छ है त जम्मा कति छ एकात्तर हजार बराबरको लेस क्लोजिङ रिटर्न अर्निङ यो हाम्रो दुई हजार अठारको क्लोजिङ रिटर्न अर्निङ हाम्रो कति रहेछ हेरौँ त एक लाख पच्चिस हजार बराबरको एक लाख कति छ पच्चिस हजार बराबरको कति आयो हेरौँ त हाम्रो यसमा तिरासी हजार प्लस एकात्तर हजार माइनस एक लाख पच्चिस हजार भन्दाखेरि जम्मा कति आयो त उन्तिस हजार बराबरको चाहिँ हामीले चाहिँ देख्न सक्छौँ दुई हजार अठारको चाहिँ यसरी डिभिडेन्ड है त यसलाई एकदमै राम्रोसँग क्यालकुलेट गर्नु होला र यसपछि अब हाम्रो फर टु थाउजन्ड नाइन्टिनको लागि है त टु थाउजन्ड नाइन्टिनको लागि ओपनिङ रिटर्न अर्निङ्स भनेको हाम्रो के हो त दुई हजार अठारको क्लोजिङ दुई हजार अठारको क्लोजिङ कति त एक लाख पच्चिस हजार यसको दुई हजार उन्नाइसको लागि ओपनिङ भयो है त प्लस अब यहा, हाम्रो यहाँ अब यहाँ के आउँछ त यसरी प्लस हाम्रो रिटर्न अर्निङ्स भइहाल्यो अब हाम्रो यो इयरमा भएको दुई हजार उन्नाइसमा चाहिँ भएको प्रफिट कति हो त नेट इन्कम भनेको पैँसठी हजार बराबरको र यो इयरको चाहिँ क्लोजिङ रिटर्न अर्निङ कति रहेको छ हेरौँ त क्लोजिङ रिटर्न अर्निङ रहेको छ हाम्रो यसमा एक लाख पैँतिस हजार बराबरको एक लाख पैँतिस हजार बराबरको यो कुरा भयो है त यसरी हामी यहाँ रहेको छ एक लाख पच्चिस हजार प्लस पैँसठी हजार माइनस एक लाख पैँतिस हजार गर्दाखेरि जम्मा जम्मी चाहिँ हाम्रो जम्मा पचपन्न हजार बराबरको चाहिँ डिभिडेन्ड बाँडेर चाहिँ है दुई हजार उन्नाइसमा रुपिस कति फिफ्टी फाइभ थाउजन्ड बराबरको भने चाहिँ हाम्रो के छ दुई हजार अठारमा चाहिँ उन्तिस हजार र दुई हजार उन्नाइसमा चाहिँ हाम्रो पच्चिस हजार बराबरको चाहिँ यसरी चाहिँ हामीले के देख्न सक्छौँ त हामीले यसरी डिभिडेन्ड चाहिँ दुई हजार अठारमा उन्तिस हजार र दुई हजार उन्नाइस सालमा चाहिँ पचपन्न हजार बराबरको चाहिँ यसरी चाहिँ हामीले बाँडेको चाहिँ देख्न सक्छौँ है त त्यो कुराहरू भयो र यसै गरी अब हामी यहाँ हेर्न सक्छौँ अरू कुरा जस्तै यहाँ रहेको छ हाम्रो यो रिटर्न अर्निङ चाहिँ हामीले क्यालकुलेट गरि नै हाल्यौँ र त्यसपछि अब हाम्रो यहाँ रहेको छ बी नम्बरमा के भन्छ कम्प्युट द फोलिङ रेसियो फर दुई हजार अठार एन्ड दुई हजार उन्नाइस दुई हजार अठार उन्नाइसको लागि चाहिँ हामीले यो रेसियो चाहिँ क्यालकुलेट गर्नु पऱ्यो भन्ने रहेछ एकदमै अल्छी नमानिकन मानिकन एक्जाममा पनि प्लस अहिले प्र्याक्टिस गर्दाखेरि पनि मजाले एक एक सबैको जस्तै फर्मुला लेख्दै एकदमै प्रेजेन्टेसन पनि राम्रो रा गरेर चाहिँ लेख्नु होला ले है त जस्तै अहिले अल्छी गऱ्यो भनेदेखि हामीलाई एक्जाममा पनि त्यस्तै तरिकाले हाम्रो जान्छ कि त्यही भएर चाहिँ है त नम्बर बीमा अब हामीलाई सोधेको जुन कुराहरू छ हामी त्यो दुई हजार अठार र उन्नाइसको लागि हामी निकाल्छौँ है त र मानौँ यो हाम्रो के भयो त दुई हजार अठारको लागि र यता भयो हाम्रो दुई हजार उन्नाइसको लागि है त दुई हजार उन्नाइसको लागि र अब हामी यहाँ हेर्न सक्छौँ जस्तै यसलाई मजाले बिस्तारै अल्छी नगरिकन इक्जाममा पनि फास्ट त फास्ट गर्ने तर नबिगार्ने तरिकाले नआतिकन चाहिँ गर्नुपर्छ है त यस्तो क्वेसनहरू नभए त अब आत्यो भनेदेखि एउटा उसमा बिग्रियो भनेदेखि लगभग बिग्रिन्छ नि त त्यही भएर है त र अब हेरौँ त हामीलाई यहाँ के सोधेको भनेर नम्बर बीको चाहिँ आईमा प्रफिट मार्जिन भनेर सोधेको है त यो नम्बर बीको सल्युसनको आईमा नेट प्रफिट मार्जिन यो अब हाम्रो नेट प्रफिट मार्जिन चाहिँ जी अब कसरी आउँछ त है त नेट प्रफिट मार्जिन चाहिँ जी हाम्रो यसमा कसरी आउँछ त भन्ने कुरा भयो यसको हाम्रो फर्मुला रहेको छ त्यो भनेको हाम्रो जति पनि हाम्रो नेट प्रफिट के छ आफ्टर ट्याक्स रहेको छ चा, त्यसबाट चाहिँ हामी के घटाइदिन्छौँ त त्यसबाट हामीले घटाउने भनेको के हो घटाउने भन्दा नि डिभाइड गर्ने रेसियो हो नि त त्यही भएर नेट प्रफिट आफ्टर ट्याक्स अब हेरौँ त हाम्रो यो नेट प्रफिटको बारेमा हामीले इन्कम स्टेटमेन्टबाट थाहा था पाउँछौँ था। नेट अनि ने प्रफिट अथवा नेट इन्कम आफ्टर ट्याक्स चाहिँ हाम्रो चाहिँ यहाँ जम्मा जम्मा कति रहेछ त पैँसठी हजार रहेछ एउटामा एकहत्तर हजार रहेछ है त एउटामा हाम्रो कति रहेछ त पैँसठी हजार र अर्कोमा हाम्रो एकात्तर हजार बराबरको र यसरी चाहिँ अब हामी यहाँ दुबईको चाहिँ सेल्स हेर्छौँ है त सेल्स अथवा नेट सेल्स हाम्रो के दिएको छ हेरौँ त नेट सेल्स हाम्रो यता छ लाख अर्को छ हाम्रो चार लाख सत्तरी हजार छ लाख र हाम्रो चार लाख सत्तरी हजार र कति आयो हेरौँ त हाम्रो यसमा जम्मा चाहिँ एकात्तर हजार डिभाइड बाई चार लाख सत्तरी हजार इन्टु हन्ड्रेड गर्दा हाम्रो कति आयो त यसमा जम्मा एकात्तर हजार मात्रै हो हाम्रो यसमा एकछिन है त हामीले यताउता गरेको क्या जस्तै हाम्रो अठार र उन्नाइस भने चाहिँ सुरुमा अठार थियो हामीले यसमा उन्नाइस भने चाहिँ हामी पनि त्यही अनुसार जाउँ न त सुरुमा हामी के गर्छौँ त अठार भयो उन्नाइस हामीले भ्यालु पुट गर्ने बेला चाहिँ यताउता गरेर चाहिँ हामी यसमा पनि के गर्छौँ त यता हाम्रो यो चाहिँ दुई हजार उन्नाइसको लागि भयो यो दुई हजार अठारको लागि भयो है त त्यो कुराहरू भयो यसमा चाहिँ अब हाम्रो कति आयो त यसमा हाम्रो इयर चाहिँ चेन्ज भएछ कि यसरी पैँसठी हजार पैँसठी हजार डिभाइड बाई छ लाख गर्दाखेरि जम्मा कति आयो त मल्टिप्लाइ बाई हन्ड्रेड गर्दाखेरि जम्मा चाहिँ हाम्रो दस पोइन्ट एट थ्री पर्सेन्ट आएछ दस पोइन्ट एट 10.83 टेन पोइन्ट एट थ्री पर्सेन्टेज है त यो आयो यता चाहिँ एकहत्तर हजार डिभाइड बाई चार लाख सत्तरी हजार मल्टिप्लाइ बाई हन्ड्रेड गर्दा कति आयो त एकात्तर हजार एकात्तर हजार डिभाइड चार लाख सत्तरी हजार हन्ड्रेड गर्दा जम्मा चाहिँ हाम्रो फिफ्टिन पोइन्ट अनि वान जिरो सिक्स आएको छ हामीले यसलाई राउन्ड अफ गर्दाखेरि फिफ्टिन पोइन्ट वान वान पर्सेन्टेज पनि लेख्न सक्यौँ है त यो कुरा भयो यसमा र यसपछि हाम्रो अर्को डबल आइआईमा रहेको छ जसमा चाहिँ हाम्रो अब के सोध्या छ हेरौँ त यहाँ बीको डबल आइआईमा ग्रस प्रफिट जम्मा चाहिँ हाम्रो ग्रस प्रफिट चाहिँ कति रहेको छ भने चाहिँ है त ग्रस प्रफिट अथवा यो ग्रस प्रफिट मार्जिन रेसियो ग्रस प्रफिट रेसियो नै भन्नु होला है त ग्रस प्रफिट रेसियो भने बित्तिकै हाम्रो कति आउँछ त्यसमा ग्रस प्रफिट डिभाइड बाई हाम्रो के हो त ग्रस प्रफिट डिभाइड बाई हाम्रो नेट सेल्स अथवा सेल्स है त मल्टिप्लाई बाई हन्ड्रेड यसरी हाम्रो हेरौँ त ग्रस प्रफिट कति रहेको छ त हाम्रो यसमा दुई हजार उन्नाइसमा है त दुई हजार उन्नाइसमा हाम्रो ग्रस प्रफिट भनेको जम्मा यहाँ दिएको छ एक लाख पचहत्तर हजार बराबरको है त कति छ जम्मा एक लाख पचहत्तर हजार बराबरको र यसै गरी हाम्रो यता कति छ त एक लाख सत्तरी हजार बराबरको है त एक लाख सत्तरी हजार बराबरको र यसै गरी डिभाइड बाई हाम्रो के आउँछ त यसमा डिभाइड बाई नेट सेल्स नेट सेल्स हाम्रो कति आउँछ हेरौँ त एउटामा छ लाख अर्कोमा हाम्रो चार लाख सत्तरी हजार सत्तरी हजार हाम्रो यसमा कति आयो त छ लाख र हाम्रो कति आयो यसमा चार लाख सत्तरी हजार मल्टिप्लाइ बाई हन्ड्रेड यसरी हेर्दाखेरि कति आउँछ हाम्रो एक लाख पचहत्तर हजार डिभाइड बाई छ लाख इन्टु हन्ड्रेड गर्दा कति आयो हाम्रो यसमा ट्वेन्टी नाइन पोइन्ट राउन्ड अफ गर्दाखेरि हाम्रो वान सेभेन आयो है त ट्वेन्टी नाइन पोइन्ट वान सेभेन पर्सेन्टेज र यता हाम्रो एक लाख सत्तरी हजार डिभाइड बाई चार लाख सत्तरी हजार बाई हन्ड्रेड गर्दा हाम्रो थर्टी सिक्स आयो है त यसरी यो पनि सक्यो आइआई पनि सक्यो र यसपछि हाम्रो हेरौँ त ट्रिपल आइआई अन्तर्गत हाम्रो कति आयो त यसरी हामी हेर्न सक्छौँ यहाँ ट्रिपल आईमा के छ हाम्रो सोधेको फिक्स एसिड टर्न ओभर है त के छ यसरी फिक्स एसिड टर्न ओभर फिक्स एसिड टर्न ओभर रेसियो अब टर्न ओभर रेसियो भने बित्तिकै अब हाम्रो नेट सेल्स छ नेट सेल्स आइहाल्यो डिभाइड बाई हाम्रो के आउँछ यसमा फिक्स एसिड्स है त फिक्स्ड एसिड्सको कुरा आउने भयो अब यसमा हाम्रो कति आउने भयो त नेट सेल्स हेरौँ त दुईवटा हामीलाई थाहा छ यस यसैबाट लेखाउँदा हामीले कति छ यसमा छ लाख छ यता हाम्रो चार लाख सत्तरी हजार भयो र यसरी हाम्रो दुवैमा चाहिँ हाम्रो फिक्स एसिड हेरौँ है त फिक्स चार्ज भनेको स्थिर सम्पत्ति भयो स्थिर सम्पत्ति हामीले हेर्दाखेरि यसको हाम्रो कति छ सुरुमा हामीले दुई हजार उन्नाइस लेखाएको थियो है उन्नाइसमा चाहिँ हाम्रो यसरी पचपन्न हजार प्लस कति आयो हाम्रो पाँच लाख है त पचपन्न हजार प्लस पाँच लाख गर्दाखेरि जबमा हाम्रो कति आयो पाँच लाख पचपन्न हजार है त दुईवटा छ नि त त्यही भएर कति आयो पाँच लाख पचपन्न हजार र यसै गरी अब हाम्रो उन्नाइस भयो अठारमा हेरौँ त कति आएछ अठारमा हाम्रो यो दुइटा जोड्दाखेरि सत्तरी हजार प्लस तिन लाख सत्तरी हजार गर्दा जम्मा कति आयो त चार लाख चालिस चार हजार जम्मा त्यो भयो है त कति आएछ चार लाख चालिस हजार बराबरको यसरी अब कति आएछ हेरौँ त हाम्रो यसको एन्सर जस्तै छ लाख डिभाइड बाई पाँच लाख पचपन्न हजार गर्दाखेरि हाम्रो वान पोइन्ट जिरो कति छ हाम्रो यसमा जिरो एट वान पोइन्ट जिरो एट वान वान पोइन्ट जिरो एट वान टाइम्स आयो र यता हाम्रो चार लाख सत्तरी हजार डिभाइडमा चार लाख चालिस हजार गर्दाखेरि कति आयो त हाम्रो वान पोइन्ट जिरो सिक्स एट है त वान पोइन्ट जिरो सिक्स एट टाइम्स यति आयो यो कुराहरू भयो र यसपछि अर्को हाम्रो के छ त आइभीमा है त आइभीमा हामी हेर्न सक्छौँ यसरी आइभीमा हेरौँ त हाम्रो यहाँ के सोधाएको छ यसमा आइभीमा इन्भेन्ट्री टर्न ओभर रेसियो इन्भेन्ट्री टर्न ओभर रेसियो जसमा चाहिँ अब हाम्रो के हुन्छ त इन्भेन्ट्री टर्न ओभर रेसियोमा कस्ट अफ गुड्स सोल्ड डिवाइड बाई हाम्रो यसमा आउने भनेको के हो त एभरेज इन्भेन्ट्री एभरेज इन्भेन्ट्री र रे यसरी हाम्रो कस्ट अफ गुड सेल्सहरूमा त कति आएको यसमा चार लाख पच्चिस हजार यता हाम्रो तिन लाख है त उन्नाइसमा हाम्रो चार लाख पच्चिस हजार चार लाख पच्चिस हजार र अर्को हाम्रो यतापट्टि साइडमा कति आएको छ त हाम्रो तिन लाख बराबरको है त त्यो भयो र यसै गरी अब हाम्रो एभरेजमा इन्भेन्ट्री अब एभरेज इन्भेन्ट्री कसरी निकाल्ने भन्दा जस्तै हामीले कुन इयरको निकाल्दैछ दुई हजार उन्नाइसको लागि दुई हजार उन्नाइसको लागि अब एकदम ध्यान दिनु होला है यसमा एभरेज इन्भेन्ट्री निकाल्दाखेरि हाम्रो यो दुई हजार उन्नाइसको लागि क्लोजिङ इन्भेन्ट्री भनेको यसको यो भइहाल्यो र यसको इन्भेन्ट्री ओपनिङ इन्भेन्ट्री भनेको यसको लागि कति हो त बिस हजार भनेपछि हाम्रो ओपनिङ इन्भेन्ट्री दुई हजार उन्नाइसको लागि हाम्रो बिस हजार हो र क्लोजिङ इन्भेन्ट्री तिस हजार हो भनेपछि यो बिस हजार प्लस तिस हजार डिभाइड बाई टू गऱ्यो भने हाम्रो के आउँछ एभरेज आउँछ है त कति छ यसमा बिस हजार प्लस तिस हजार डिभाइड बाई टू गऱ्यो भनेदेखि एभरेज इन्भेन्ट्री आयो है त हाम्रो कति आयो यसमा चार लाख पच्चिस हजार डिभाइड बाई बिस हजार प्लस तिस हजार डिभाइड बाई टू गर्दा कति आयो जम्मा पच्चिस हजार बराबर भइहाल्छ पच्चिस हजार भन्छ कति आयो यसमा चार लाख पच्चिस हजार डिभाइड बाई पच्चिस हजार गर्दा कति आयो त हाम्रो जम्मा जम्मा सेभेन्टिन आएछ है त सेभेन्टिन टाइम्स बराबरको चाहिँ हाम्रो यसरी आयो र यसै गरी अर्को हाम्रो के छ हेरौँ त यतापट्टिको जस्तै दुई हजार कुनको लागि अब अठारको लागि अब दुई हजार अठारको लागि क्लोजिङ स्टक है दुई हजार अठारको लागि चाहिँ यसको ओपनिङ इन्भेन्ट्री अथवा क्लोजिङ ओपनिङ इन्भेन्ट्री अथवा ओपनिङ स्टक भनेको त यसको दुई हजार सत्तरीको क्लोजिङ चाहिँ यसको लागि चाहिँ के हो त ओपनिङ हो त्यही भएर चाहिँ यो अठार हजार र यसको क्लोजिङ भनेको चाहिँ के हो त बिस हजार भने चाहिँ अठार हजार प्लस बिस हजार डिभाइड बाई टू गऱ्यो भनेदेखि यसको एभरेज आयो है त अठार हजार प्लस बिस हजार डिभाइड बाई टू है त टु आयो यसरी चाहिँ है त यो भयो हाम्रो तिन लाख डिभाइड बाई हाम्रो कति आयो त्यसमा अठार हजार प्लस बिस हजार डिभाइड बाई टू गर्दा जम्मा हाम्रो नाइन्टिन थाउजन्ड आयो है त यो कुरा भयो यसरी हाम्रो तिन लाख डिभाइड बाई नाइन्टिन थाउजन्ड गर्दाखेरि जम्मा हाम्रो कति आयो त फिफ्टिन पोइन्ट सेभेन एट पर्सेन्टेज पर्सेन्टेज भन्दा नि टाइम्स सेभेन एट अथवा राउन्ड अफ गर्दाखेरि एटमा हाम्रो यतापट्टि नाइन छ त्यसलाई हामीले फिफ्टिन पोइन्ट सेभेन नाइन टाइम्स पनि भनेर चाहिँ यसरी लेख्न सक्छौँ है त यो कुराहरू भयो र अब यसपछि हामीले यहाँ हेर्न सक्छौँ पछि नम्बर भीमा भीमा अब के छ भनौँ न यसमा भन्दाखेरि हाम्रो रिसिभेबल टर्न ओभर रेसियो हेरौँ है त हाम्रो के छ यसमा रिसिभेबल टर्न ओभर रेसियो है त रिसिभेबल टर्न ओभर रेसियो भन्ने बित्तिकै अब हाम्रो रिसिभेबल अथवा डेप्टर्स भन्ने कुरा एउटै हो जसमा चाहिँ हाम्रो के आउँछ त सेल्स डिभाइड बाई जसमा क्रेडिट सेल्स मात्रै आउने हो तर हाम्रो क्वेसनले क्रेडिट र क्रास सेल्सको बारेमा केही इन्फर्मेसन दिएको छैन भने चाहिँ हाम्रो जति पनि हाम्रो सेल्स दिएको छ त्यो सबै के हो त क्रेडिट सेल्स नै हो है त यसरी हाम्रो यहाँ रहेको छ सेल्स डिभाइड बाई हाम्रो एभरेज अकाउन्ट रिसिभेबल है त एभरेजमा चाहिँ हाम्रो अकाउन्ट रिसिभेबल एकाउन्ट्स रिसिभहरू कुरा आउनुभयो अब यसरी हामीले यहाँ हेर्दाखेरि सेल्स हाम्रो कति छ त यसरी दुई हजार हाम्रो उन्नाइसमा सेल्स भनेको हामीले यहीँबाट लेखौँ न त एउटै हो क्यारे छ लाख हो यता हाम्रो कति छ चार लाख सत्तरी हजार छ लाख हाम्रो कति आएको छ चार लाख सत्तरी हजार र अब हामीले यहाँ के गर्न सक्छौँ त यसरी यहाँ अब हामीले एभरेज एकाउन्ट्स रिसिभेबल दुई हजार उन्नाइसको लागि हामी एभरेज निकाल्छौँ है त एकदम ध्यान दिनु होला अब हाम्रो दुई हजार उन्नाइसको लागि एभरेज कसरी निकाल्छ भन्दा ओपनिङ र क्लोजिङ हो ओपनिङ कुन हो र क्लोजिङ कुन हो हामीले छुट्याउन सक्नु पऱ्यो जस्तै अघि हाम्रो स्टकमा भए जस्तै हाम्रो यहाँ अकाउन्ट रिसिभेबल हेरौँ त हाम्रो कति छ यहाँ एकाउन्ट रिसिभेबल्स नेट भनेर यहाँ दिएको छ है त दुई हजार उन्नाइसको लागि चाहिँ यो एकाउन्ट रिसिभेबल दुई हजार उन्नाइसमा दिएको चाहिँ हाम्रो के हो त क्लोजिङ भयो र दुई हजार अठारको चाहिँ हाम्रो चाहिँ दुई हजार उन्नाइसको लागि यो भनेको के हो त यसको चाहिँ ओपनिङ अकाउन्ट रिसिभेबल हो भने चाहिँ हाम्रो पैँतालिस हजार प्लस पचास हजार गर्दाखेरि हाम्रो कति आउँछ त डिभाइड बाई टू गरौँ न पैँतालिस हजार प्लस पचास हजार डिभाइड बाई टू है त र यसै गरी अब हाम्रो दुई हजार अठार सालको लागि चाहिँ हाम्रो यसको लागि एभरेज निकाल्दाखेरि चाहिँ यो चाहिँ यसको लागि के भयो त ओपनिङ ओपनिङ भयो र यसको लागि के भयो त क्लोजिङ भयो है त क्लोजिङ भइहाल्यो अठचालिस हजार प्लस पैँतालिस हजार है त अठचालिस हजार प्लस पैँतालिस हजार डिभाइड बाई टू है त यसरी आउँछ पहिला इयरको क्लोजिङ भनेको यो या इयरको लागि न्यु के अरे ओपनिङ हो नि त त्यही भएर है त यसरी हाम्रो आउँछ छ लाख डिभाइड बाई हाम्रो पैँतालिस हजार प्लस पचास हजार डिभाइड बाई टू गर्दा कति आयो त फोर्टी सेभेन थाउजन्ड फाइभ हन्ड्रेड यसरी हाम्रो कति आयो त छ लाख डिभाइड बाई फोर्टी सेभेन थाउजन्ड फाइभ हन्ड्रेड गर्दा जम्मा चाहिँ हाम्रो जम्मा जम्मै टुवेल्भ पोइन्ट सिक्स थ्री टाइम्स आयो है त टुवेल्भ पोइन्ट सिक्स थ्री टाइम्स र यसै गरी हाम्रो यहाँ रहेको छ चार लाख सत्तरी हजार डिभाइड बाई हाम्रो कति आयो त यसरी फोर्टी एट थाउजन्ड प्लस फोर्टी टू फोर्टी एट थाउजन्ड प्लस फोर्टी फाइभ थाउजन्ड डिभाइड बाई टु भने चाहिँ हाम्रो कति आउँछ फोर्टी सिक्स थाउजन्ड फाइभ हन्ड्रेड है फोर्टी सिक्स थाउजन्ड फाइभ हन्ड्रेड छयालिस हजार पाँच सय यसरी चार लाख सत्तरी हजार डिभाइड बाई छयालिस हजार पाँच सय गर्दा जम्मा कति आयो त हाम्रो दस पोइन्ट हाम्रो कति आयो यसमा दस पोइन्ट जेर। वान जेरो अथवा वान वान पनि हुन नि त लेख्दा लेख्दाखेरि केही नै भएन यति आयो है त यो कुराहरू भयो यसलाई राम्रोसँग यसरी एनालाइसिस गरेर गर्नुहोला मजाले बरु दुईचोटि गर्नु होला कम्तीमा पनि दुईचोटि गर्नु होला तर बुझ्नु चाहिँ पऱ्यो है त र यसरी हाम्रो भिआईमा रहेको छ डेप्ट इक्विटी रेसियो हाम्रो के छ भिआईमा डेप्ट इक्विटी रेसियो अब हाम्रो डेप्ट इक्विटी रेसियो के आउँछ यसमा लङ टर्म लङ टर्म डेप्ट डिभाइड बाई हाम्रो इक्विटी भने के हो त यसमा चाहिँ हाम्रो डेप्ट इक्विटीमा चाहिँ यसमा चाहिँ सेयर होल्डर्स फन्ड्स अर्थात् हाम्रो इक्विटी पनि पर्छ प्लस प्रिफरेन्स पनि पर्छ तर हामीलाई क्वेसनमा अब प्रिफरेन्सको बारेमा केही पनि दिएको छैन भने चाहिँ इक्विटी पनि इक्विटी मात्रै परिहाल्यो नि है त इक्विटीमा अब हाम्रो रिटर्न अर्निङ्सहरू रिजर्भ एन्ड सर्प्लसहरू सबै जोड्छौँ र हाम्रो फिफ्टी डिओस एसिट्स अरू कुराहरू चाहिँ हामीले घटाउँछौँ है त त्यो कुराहरू चाहिँ हामीले हेर्न सक्छौँ हाम्रो के त यसलाई हामीले के भन्न सक्छौँ त यसलाई हामीले सेयर होल्डर्स इक्विटी फन्ड पनि भन्न सक्छौँ है त सेयर होल्डर्स इक्विटी फन्ड अथवा हाम्रो सेयर होल्डर्स इक्विटी है त्यो कुराहरू भयो सेयर होल्डर्स इक्विटीको कुरा आउने भयो सेयर होल्डर्स इक्विटीको कुरा आयो र अब हाम्रो के छ त यसमा लङ टर्म डेप भनिदिनु त दुई हजार उन्नाइस सालमा चाहिँ लङ टर्म डेपभित्र हाम्रो के के छ त यहाँ ठ्याक्कै दिएछ एक लाख पचासी हजार र दुई हजार अठारको लागि चाहिँ पचासी हजार है त एउटाको लागि हाम्रो एक लाख पचासी हजार र यताको लागि हाम्रो पचासी हजार त्यो कुरा भयो है त अब हाम्रो कति आउँछ त सेयर होल्डर्स इक्विटी सेयर होल्डर्स इक्विटीमा अब हामीलाई थाहा छ त्यसमा रिजर्भ एन्ड सरप्लस छ भनेदेखि हामी जोड्छौँ र अरू कुरा घटाउने कुरा छ भनेदेखि घटाउँछौँ जसमा चाहिँ हाम्रो कमन स्टक होल्डर्स हाम्रो सेयर होल्डर्स इक्विटी अघि नै भनिसक्यो हाम्रो कति छ रिटर्न अर्निङ्स र कमन सेयर होल्डर्स भन् चाहिँ तिन लाख बिस हजार प्लस एक लाख पैँतिस हजार तिन लाख बिस हजार प्लस एक लाख पैँतिस हजार गरेर जम्मा हाम्रो कति आयो त चार लाख पचपन्न हजार बराबरको चाहिँ हाम्रो चाहिँ यसमा सेयर होल्डर्सहरूको चाहिँ के रहेछ त फन्ड चाहिँ रहेको छ है त चार लाख पचपन्न हजार बराबरको है त्यसै गरी हाम्रो चाहिँ अर्को इयरको लागि पनि यो दुइटा जोड्दा कति आउँछ तिन लाख प्लस एक लाख पच्चिस हजार तिन लाख प्लस एक लाख पच्चिस हजार गर्दाखेरि चार लाख पच्चिस हजार बराबर गयो है त जम्मा कति छ हाम्रो चार लाख पच्चिस हजार बराबरको हाम्रो जम्मा आउने भनेको एक लाख पचासी हजार डिभाइड बाई चार लाख पचपन्न हजार गर्दा कति आयो त हाम्रो यसमा जस्तै जेरो पोइन्ट फोर जेरो सिक्स फाइभ आएको छ हामीलाई यसलाई जिरो पोइन्ट फोर वान पनि देख्न सक्छौँ है त र यता गरी यसै गरी हाम्रो यतापट्टि के छ त पचासी हजार डिभाइड बाई चार लाख पच्चिस हजार गर्दाको त्यहाँ त हाम्रो जिरो पोइन्ट टू जिरो पोइन्ट टू टाइम्स अथवा हाम्रो यसलाई पर्सेन्टेजमा राख्दा पनि भइहाल्यो है त यो कुराहरू भयो र यसै गरी चाहिँ अब हाम्रो यो पनि सक्यौँ र अब हामी हेर्न सक्छौँ अर्को भिआइआईमा है त भिआइआईमा अब हाम्रो यहाँ के छ त अर्को हेरौँ है त यसमा हाम्रो के छ त अर्को भिडबलआइआईमा हामीलाई सोधेको भनेको जस्तै यहाँ रहेको छ करेन्ट रेसियो करेन्ट रेसियोहरू है त करेन्ट रेसियो हाम्रो जम्मा जम्मै यहाँ अब कसरी आउँछ त हामीलाई थाहा छ त्यो भनेको हाम्रो करेन्ट रेसियो भनेको यहाँ रहेको छ करेन्ट एसिड करेन्ट एसिस डिभाइड बाई करेन्ट लाइबिलिटिज करेन्ट लाइब्रेरी भयो र यसै गरी हाम्रो करेन्ट एसिड्स अन्तर्गत हाम्रो के छ त हेरौँ त करेन्ट एसिड्स भने चाहिँ अब हामीलाई थाहा छ अघि हामीले भनिसक्यो करेन्ट एसिड्समा हामीले इन्भेन्ट्री जोड्छौँ रिसिभेबल जोड्छौँ अदर करेन्ट एसिड्स जोड्छौँ हेरौँ त यो तिनवटा कुरा जोडाउँदा हाम्रो उन्नाइसको लागि चाहिँ तिस हजार प्लस पचास हजार प्लस नब्बे हजार गर्दा जम्मा कति आयो हाम्रो एक लाख सत्तरी हजार बराबरको चाहिँ आयो है त कति छ हाम्रो एक लाख सत्तरी हजार बराबरको चाहिँ यो करेन्ट रेसियो निकाल्नको लागि है त वान लाख सेभेन्टी थाउजन्ड र यसै गरेर अब अठारको लागि हेरौँ है त अठारको लागि हाम्रो करेन्ट एसिड्स हाम्रो कति आएछ यो तिनवटा जोड्दाखेरि हाम्रो बिस हजार प्लस पैँतालिस हजार प्लस पचासी हजार गर्दाखेरि जम्मा यसको आयो एक लाख पचास हजार एक लाख पचास हजार बराबरको है त यो कुरा भयो र यसरी चाहिँ अब हाम्रो करेन्ट लाइब्रेरी हेरौँ त करेन्ट लाइब्रेरी हामीलाई डाइरेक्ट दिएर चाहिँ क्वेसनले नै करेन्ट लाइब्रेरी भनेर यसरी एउटामा छ पचासी हजार अर्कोसम्म छ हजार है त उन्नाइसमा पचासी हजार अर्कोमा चाहिँ असी हजार अठारमा चाहिँ पचासी हजार र असी हजार यो कुरा भयो र यसरी चाहिँ हामीले यहाँ भन्न सक्छौँ एक लाख सत्तरी हजार डिभाइड बाई पचासी हजार गर्दाखेरि हाम्रो कति छ त यसमा टु आयो है त टु अथवा यसलाई टु वान पनि भन्न सक्छौँ हामीले है त यो कुरा भइहाल्यो र यता हाम्रो एक लाख पचासी पचास हजार डिभाइड बाई हजार गर्दा कति आयो त वान पोइन्ट एट सेभेन फाइभ चाहिँ आयो है त यो कुराहरू भयो यसमा र चाहिँ हाम्रो भी ट्रिपल आईमा अब हाम्रो के छ त करेन्ट रेसियो पछि अर्को हाम्रो यहाँ भनेको रिटर्न अन द एसिट्स है त रिटर्न अन द एसिट्स रिटर्न अन द एसिट्समा अब हाम्रो के आउँछ त रिटर्न अन एसिट्स भन्ने बित्तिकै हामीलाई थाहा छ जसमा चाहिँ हाम्रो के हुन्छ त नेट प्रफिट है त नेट प्रफिट आफ्टर ट्याक्स नेट प्रफिट आफ्टर ट्याक्स डिभाइड बाई हाम्रो टोटल एसिडको कुरा आउँछ डिभाइड बाई टोटल एसटेजको कुरा आउँछ है त अब नेट प्रफिट आफ्टर ट्याक्स हाम्रो कति छ हेरौँ त यसमा नेट प्रफिट आफ्टर ट्याक्स एउटामा पैँसठी हजार छ एउटामा एकहत्तर हजार छ है त पैँसठी हजार र एकात्तर हजार सिक्सटी र सेभेन्टी यो कुरा भयो है त यसरी र अब हाम्रो के छ हेरौँ है त टोटल एसिट्स टोटल एसिड्स हाम्रो कति छ जम्मा हाम्रो सम्पत्तिमा चाहिँ हामीले हेर्न सक्छौँ जुन करेन्ट एसिड र फिक्स एसिड जोडेर हाम्रो कति छ टोटल एसिट्स एउटामा सात लाख पच्चिस हजार एउटामा पाँच लाख नब्बे हजार सात लाख पच्चिस हजार र पाँच लाख नब्बे हजार बराबरको है त यसमा हाम्रो कति भयो त्यसरी सात लाख पच्चिस हजार प्लस अब हाम्रो यतापट्टि के आयो त चार लाख चार लाख हो त हाम्रो कति थियो यसमा सात लाख पच्चिस हजार प्लस हाम्रो पाँच लाख नब्बे हजार है त कति छ यसमा पाँच लाख नब्बे हजार बराबरको र अब हाम्रो कति आयो हेरौँ त यसमा जसमा चाहिँ हामीले पैँसठी हजार डिभाइड बाई सात लाख पच्चिस हजार गर्दा जम्मा हाम्रो यसरी हेर्दाखेरि चाहिँ कति आयो त अब रिटर्न अन एसिस यसलाई हामीले पर्सेन्टेजमा राखे नि भइहाल्यो अथवा यतिकै राख्यो भयो नि भइहाल्यो है त हाम्रो जेरो पोइन्ट हाम्रो कति छ त यसमा एट नाइन चाहिँ रहेको छ है त जिरो पोइन्ट कति छ त हाम्रो एट नाइन पोइन्ट एट नाइन अब यसै गरी 0.89 पोइन्ट एट नाइन भन्दा पनि जिरो पोइन्ट जिरो एट नाइन है त जिरो पोइन्ट एट नाइन सिक्ससम्म लेखौँ न त है त नाइन सिक्स भयो र यता हाम्रो एकात्तर हजार डिभाइड बाई पाँच लाख नब्बे हजार गर्दा हाम्रो जम्मा कति आयो त जेरो पोइन्ट वान टू जेरो थ्री आयो है त जेरो हाम्रो कति आयो त थ्री थ्री कुरा आयो यसरी चाहिँ हेर्न सक्छौँ है त यो कुरा भयो है अब भी डबल आयो ट्रिपल आएपछि हाम्रो के छ त अर्को आइएक्स यो पनि सक्यो हेरौँ है त अरू हामीलाई अब के सोधेको छ त भनेर हाम्रो यो अब आइएक्समा के दिएको छ हेरौँ त आएक्समा हामीलाई दिएको छ यहाँ रिटर्न अन द सेयर होल्डर्स फन्ड है त रिटर्न अन द सेयर होल्डर्स फन्ड रिटर्न अन द सेयर होल्डर्स फन्ड अब कसरी आउँछ जसमा चाहिँ हाम्रो नेट प्रफिट है त नेट प्रफिट आफ्टर ट्याक्स डिभाइड बाई हाम्रो के छ त नेट प्रफिट आफ्टर ट्याक्स नेट ने प्रफिट आफ्टर ट्याक्स डिभाइड बाई अब हाम्रो यसमा रहेको छ यसरी अब सेयर होल्डर्स फन्ड भनेको छ नि त त्यही भएर डिभाइड बाई सेयर होल्डर्स फन्ड सेयर होल्डर्स फन्डको कुरा आउने भयो है त र यसरी नेट प्रफिट हाम्रो आफ्टर ट्याक्स हेरौँ त कति कति छ एउटाको पैँसठी हजार छ एउटाको एकात्तर हजार छ है त एउटा कति छ त पैँसठी हजार र अर्को हाम्रो कति छ एकात्तर हजार यो कुराहरू भयो र यसरी दुबईको चाहिँ हाम्रो सेयर होल्डर्स फन्ड हामीले अघि निकालेको थियो सोर होल्डर्स फन्ड अथवा सेयर होल्डर्स इक्विटी भने कति छ यसमा अघि हामी निकालेको थियो त्यसलाई हामी डाइरेक्ट हालिदिन्छौँ है त चार लाख पचपन्न हजार चार लाख पच्चिस हजार चार लाख पचपन्न हजार प्लस चार लाख पच्चिस हजार है त कतिजना चार लाख पचपन्न हजार र हाम्रो चार लाख पच्चिस हजार यो चाहिँ हाम्रो कमन स्टक होल्डर र रिजर्भ जोडेर आएको है त रिजर्भ छ हाम्रो यसमा रिजर्भ भन्दा रिटर्न अर्निङ्स चार लाख पच्चिस हजार आयो है त र यसरी चाहिँ हामीले यसलाई हेर्न सक्छौँ पैँसठी हजार डिभाइड बाई चार लाख पचपन्न हजार गर्दा जम्मा जम्मी हाम्रो यसमा कति आयो त हामीले हेर्दाखेरि यसमा जेरो पोइन्ट वान फोर थ्री आयो है त जेरो पोइन्ट कति आयो त वान फोर थ्री बराबरको चाहिँ हामीले हेर्न सक्छौँ अथवा पर्सेन्टेजमा राख्दाखेरि अब हाम्रो फोर्टिन पोइन्ट टू थ्री पनि देख्न सक्छौँ है त यसलाई हाम्रो कति आयो त जिरो पोइन्ट वान फोर टू थ्री भन्दा पनि टु एट छ हाम्रो है त यसै गरी हाम्रो यहाँ छ एकात्तर हजार डिभाइड बाई चार लाख पच्चिस हजार गर्दाखेरि जेरो पोइन्ट वान सिक्स सेभेन है त जेरो पोइन्ट वान सिक्स सेभेन वान जति रहेको छ है त यो भइहाल्यो यसरी आयो अब यसपछि अर्को हाम्रो के छ हेरौँ त आइएक्स पनि भयो है त र अब यसरी आइएक्स पनि भइसकेपछि अब हाम्रो के आउँछ त हामीले हेर्न सक्छौँ यहाँ आइएक्स भयो र हाम्रो यहाँ रहेको छ र गक्स है त अब यक्सपछि अब हाम्रो यहाँ के छ त रि अर्निङ फर सेर्स इपिएसको कुरा आयो है त यो के भयो त हाम्रो अर्निङ पर सेर्स जसलाई हामीले के भन्छौँ इपिएस भन्छौँ अब यो अर्निङ पर पर्सेस अब हाम्रो कसरी आउँछ त हामीले भन्न सक्छौँ है त यसमा अर्निङ पर पर्सेस इपिएस भनेको चाहिँ हाम्रो अर्निङ अभाइलेबल टु द इक्विटी सेयर होल्डर्स तर यो केसमा चाहिँ अब हाम्रो प्रिफरेन्स डिभिडेन्स छैन नि त त्यही भएर डाइरेक्ट हामीले जति नेट इन्कम छ त्यसलाई नै हामी राख्न सक्छौँ है त त्यसलाई हामी भन्न सक्छौँ नेट इन्कम डिभाइड बाई नम्बर अफ इक्विटी सेयर भन्ने कुरा भयो है त अब यसमा हाम्रो हेरौँ त नेट इन्कम दुबैको हाम्रो कति हो त यस यही नै हो हाम्रो नेट इन्कम पैस एकहत्तर पैँसठी हजार एकात्तर हजार एकात्तर हजार र यसरी डिभाइड बाई नम्बर अफ सेयर्स है त नम्बर अफ सेयर्स हेरौँ त हाम्रो कति छ त नम्बर अफ सेयर्स हेरौँ है त नम्बर अफ सेयर्स एउटाको हाम्रो तिन लाख बिस हजार छ सा। नम्बर अफ सेयर्स भन्दा नि यो त भ्यालुमा आयो हाम्रो अब नम्बर अफ सेयर्समा यसरी तिन तिन लाख बिस हजार छ सा। यसमा यसमा तिन लाख रहेको छ यो चाहिँ कसरी आउँछ भन्दा यो तिन लाख बिस हजारमा र तिन लाखमा चाहिँ हाम्रो यसरी पार भ्याल्युले डिभाइड गऱ्यो भनेदेखि नम्बर सेर्स आउँछ यसरी सयले सयले डिभाइड गर्दा कति आउँछ यो सय घटायो सय भने चाहिँ दुई टुवटा जिरो घट्यो नि त अब हाम्रो एउटामा आयो बत्तिस सय एउटामा आयो तिन हजार है त बत्तिस सय तिन हजार बत्तिस सय र हाम्रो कति आयो त तिन हजार बराबरको चाहिँ यसरी चाहिँ हामीले यहाँ देख्न सक्छौँ अब हेरौँ त कति आयो हाम्रो यसमा पैँसठी हजार डिभाइड बाई बत्तिस सय गर्दा जम्मा हाम्रो ट्वेन्टी पोइन्ट थ्री वान है त रुपिस कति आयो ट्वेन्टी पोइन्ट थ्री वान र यता चाहिँ हाम्रो कति आयो त एकात्तर हजार डिभाइड बाई तिन हजार गर्दाखेरि हाम्रो जम्मा ट्वेन्टी थ्री अनि पोइन्ट सिक्स सेभेन है त ट्वेन्टी थ्री पोइन्ट सिक्स सेभेन आयो यसमा यो चाहिँ हाम्रो के भयो त इपिएसको कुरा है है त यक्स भनेपछि आई अब यक्सआईको बेलामा अब हाम्रो के छ हेरौँ त जसमा चाहिँ हाम्रो प्राइस अर्निङ छ है त प्राइस अर्निङ रहेको छ यसमा के भयो त यसरी प्राइस अर्निङ जसलाई हामी के भन्छौँ पिई रेसियो पनि भन्न सक्छौँ है त प्राइस अर्निङ भन्ने बित्तिकै हाम्रो के भयो त यसरी पिई रेसियो पी रेसियो पनि हुन्छ यसमा र प्राइस अर्निङमा अब हाम्रो कसरी आउँछ त हाम्रो जस्तै यहाँ आउने भनेको हाम्रो एमपिएस अर्थात् मार्केट प्राइस पर सेस डिभाइड बाई इपिएस अर्निङ पर सेसको कुरा आउँछ है त के आउँछ हाम्रो इपिएस भनेपछि अर्निङ पर सेयरको कुरा आउँछ अब हाम्रो हेरौँ त यहाँ एमपिएस एमपिएस हाम्रो यहाँ दिएको छ हामीलाई जस्तै यहाँ हेर्न सक्छौँ हामीलाई दिएको भनेको रिटर्न अर्निङ दिइहाल्यो हाम्रो यहाँ यसरी यहाँ दिएछ है त एडिसनल इन्फर्मेसनमा चाहिँ दुई हजार उन्नाइसको लागि चाहिँ हाम्रो कति छ त सत्तरी रहेको छ है त दुई हजार उन्नाइसको लागि हाम्रो मार्केट प्राइस सेयर्स एउटा सेर्स बराबर सत्तरी रहेको छ डिभाइड बाई हाम्रो इपिएस कति छ त हामीले यहाँ भर्खर निकालेको छौँ इपिएस भनेर त्यो भनेको चाहिँ अब हाम्रो यो नै रहेको छ है त यो भनेको हाम्रो बिस पोइन्ट थ्री वान है त सत्तरी डिभाइड बाई बिस पोइन्ट थ्री वान अब हाम्रो कति रहेको छ त्यसमा थ्री पोइन्ट जम्मा हाम्रो फोर फोर है त थ्री पोइन्ट फोर फोर चाहिँ हाम्रो पी रेसियो रहेछ र यसै गरी यता हाम्रो कति छ हेरौँ त यसमा प्राइस भनेपछि हाम्रो यहाँ दुई हजार अठारको लागि उन्नब्बे रहेको छ है त मार्केट प्राइस पर सेयर एउटा सेयरको चाहिँ मार्केट प्राइस कति रहेछ त नब्बे रुपियाँ र यसको अर्निङ पर्सेस इपिएस भनेको हाम्रो कति छ त यसमा ट्वेन्टी थ्री पोइन्ट सिक्स सेभेन है त यसरी हाम्रो यहाँ क्यालकुलेट गर्दा चाहिँ कसरी आयो जस्तै नब्बे डिभाइड बाई ट्वेन्टी थ्री पोइन्ट सिक्स सेभेन गर्दा हाम्रो जम्मा यसमा आएको भनेको त्यही नै छ है त कति हो त हाम्रो थ्री पोइन्ट एट थ्री पोइन्ट एटको कुरा आउने भयो है त यो कुराहरू भयो यसरी चाहिँ हामीले हेर्न सक्छौँ यो यक्स आई भइहाल्यो है त यसरी चाहिँ हाम्रो चाहिँ यति क्वेसन हाम्रो यो लङ क्वेसन हो त्यही भएर हाम्रो हल्का टाइम लाग्यो फिफ्टिन मार्क्सको क्वेसन छ यसलाई चाहिँ मजाले एकदमै राम्रोसँग प्र्याक्टिस गर्नु होला है त अल्छी मानिकन यसलाई चाहिँ मजाले चाहिँ के गर्नु होला त प्र्याक्टिस गर्दै जानु होला है त र यसै गरी चाहिँ अब हामी यहाँ हेर्न जाँदैछौँ अर्को कुरा है त यो क्वेसन नम्बर वान भइहाल्यो आजको ला लागि यसलाई एकदमै अल्छी नगरीकन मजाले प्र्याक्टिस गर्नु होला फर्मुला चाहिँ थाहा हुनुपर्छ है त फेरि र यसै गरी अर्को हाम्रो हेरेको छ आजको लागि क्वेसन नम्बर टू है त जसमा हामीले के भनेको छ हेरौँ त जस अन्तर्गत चाहिँ अब हामीले यहाँ देख्न सक्छौँ द लेजर ब्यालेन्सेस अफ द एबिसी ट्रेडिङ कन्सर्न एबिसी ट्रेडिङ कन्सर्नको का चाहिँ हाम्रो लेजर ब्यालेन्सेस अन द थर्टी फर्स्ट चैत्र लास्ट इयर इज गिभन बिलो भनेर छ जसमा क्यापिटल दिइहाल्यो अब एकाउन्ट रिसिभेबल भइहाल्यो र प्लान्ट एन्ड मेसिनरी भइहाल्यो अब त्यसभन्दा अगाडि चाहिँ यो भन्दै चाहिँ हामी के गरौँ त यो क्यापिटल भनेको त क्यापिटलै भइहाल्यो पुँजी भइहाल्यो है यसमा हाम्रो मतलबै भएन र अब एकाउन्ट रिसिभेबल के हो त हाम्रो करेन्ट एसिड भयो र प्लान्ट एन्ड मेसिनरी हाम्रो के भयो त फिक्स एसिड भयो र सेल्स भनेको हाम्रो सेल्स नै भइहाल्यो र यो गुडविल भन्ने बित्तिकै हाम्रो के हो त गुडविल पनि हाम्रो फिक्स एसिडभित्र नै पर्छ है त र यसै गरी हाम्रो पर्चेस पर्चेस भन्ने बित्तिकै खरिद भन्ने कुरा भइहाल्यो र क्यास एड ब्याङ्क भन्ने बित्तिकै हाम्रो के हो त करेन्ट भित्र आउँछ र यसरी एडभर्टिजमेन्ट भन्ने बित्तिकै हाम्रो भनेको मतलब एडभर्टाइजिङ भनेको मतलब हाम्रो विज्ञापन खर्च जुन हाम्रो के हो त एक्सपेन्सिस जुन चाहिँ हाम्रो केमा जान्छ त पिएलमा जान्छ र अकाउन्ट पेबल भनेको के हो त पेबल भन्नेबित्तिकै हाम्रो लाइबिलिटिज हो जुन हाम्रो करेन्ट लाइबिलिटिज है त करेन्ट लाइबिलिटिज साइडमा चाहिँ यसरी जाने गर्दछ र रेन्ट भने मतलब हाम्रो रेन्ट भन्ने बित्तिकै के हो त यसरी घर भाडा अथवा हाम्रो अफिस राखेको भएर चाहिँ हामीले भाडा तिर्नु पऱ्यो कुरा आउँछ यो हाम्रो एक्सपेन्सिस हो है त र वेजेस भन्ने बित्तिकै हो त हाम्रो उत्पादन गर्दाखेरि लागेको खर्च के छ हाम्रो यसमा उत्पादन गर्दाखेरि लागेको खर्च एक्सपेन्सिस हो यो पनि र ब्याङ्क लोन लोन भने चाहिँ हाम्रो के हो त लाइबिलिटिजमा चाहिँ आउने भयो है त लाइबिलिटिज भन्ने बित्तिकै अब यो के हो त हामीले हेर्न सक्छौँ ब्याङ्क लोन भने चाहिँ लाइबिलिटिजको यो कुराहरू आउने भयो लाइबिलिटिज अथवा यसलाई हामीले लङ टर्म लाइब्रेटिज पनि भन्न सक्छौँ है त लङ टर्म लाइब्रिटिज अथवा लङ टर्म डेफ्ट र एडिसनल इन्फर्मेसनमा देख्छ हाम्रो प्लान्ट एन्ड मेसिनरीमा चाहिँ डिप्रिसेसन अर्थात् मूल्य रास हाम्रो कति छ सोह्र हजार अब डिप्रिसेसन हुने बित्तिकै हामीले यसरी प्लान्ट एन्ड मेसिनरीबाट घटाउनु पऱ्यो र पियलमा चार्ज गर्नु पऱ्यो है र यसरी प्रिपेड रेन्ट अब प्रिपेड रेन्ट भन्ने बित्तिकै एकदम ध्यान दिएर सुन्नु होला है मैले फास्ट फास्ट भनेर छ यसलाई मजाले ट्र्याक गर्नु होला है त प्रिपेड रेन्ट भन्ने बित्तिकै हामीले के गरेको छ त रेन्ट चाहिँ हामीले चाहिँ बडीमा चाहिँ तिरेको रहेछ एडभान्समा भनेपछि जुन हाम्रो त्यो खर्च हो त्यसको खर्चको चाहिँ यसको दुईवटा ट्रिटमेन्ट हुन्छ नि त खर्चको हेटबाट हामीले के गर्नु पऱ्यो घटाउनु पऱ्यो र अर्को भनेको प्रिपेयर रेन्ट भन्ने बित्तिकै हामीले एडभान्समा दिएको कुरा हो अहिले हाम्रो खर्च भएको छैन तर हामीले भविष्यमा हुने खर्चको लागि चाहिँ अहिले हामीले पेमेन्ट गऱ्यो भनेदेखि त त्यो अहिले हाम्रो लागि उनीहरूले काम गरेको छैन नि त त्यही भएर चाहिँ हाम्रो लागि के भयो त सम्पत्ति भयो यो करेन्ट एसिसमा आउँछ है त करेन्ट एसिसिस अथवा लोन्स एन्ड एडभान्सेस अन्तर्गत आउने भयो र आउटस्ट्यान्डिङ लाइबिलिटिज आउटस्ट्यान्डिङ भन्ने बित्तिकै तिर्न बाँकी खर्च तिर्न बाँकी खर्च हुने बित्तिकै अब हाम्रो यसको पनि दुईवटा ट्रिटमेन्ट हुन्छ एउटा हुन्छ हाम्रो यो आउटस्ट्यान्डिङ भन्ने बित्तिकै हामीले एड गर्नुपऱ्यो त्यो खर्चको हेडमा र अर्को भनेको यसलाई चाहिँ हाम्रो लाइबिलिटिज करेन्ट लाइबिलिटिजको हेडमा चाहिँ यसरी दायित्व भनेर चाहिँ यसरी राख्नु पऱ्यो तिर्न बाँकी छ नि त त्यही भएर है त र प्रोभिजन फर डाउटफुल डेबिट डा हाम्रो कति रहेको छ त यसरी तिन हजार बराबरको यो प्रोभिजन फर डाउटफुल डेबिट डा हामीले के गर्छौँ एउटा हाम्रो पिएलमा चार्ज गर्छौँ र अर्को भनेको हाम्रो डेबटसबाट चाहिँ के गर्छौँ त लेस गर्छौँ है त एकदम सजिलो रहेको छ हामीले अलरेडी प्लस टूमा पढिसकेका छौँ है त त्यो कुराहरू भयो अब हेरौँ त हाम्रो यहाँ रिक्वायरमा के छ एडजस्टेड ट्रायल ब्यालेन्स चाहिँ हाम्रो रिक्वायर रहेको छ र हाम्रो यसै नम्बर बीमा के छ त इन्कम स्टेटमेन्ट र त्यसै गरी नम्बर सीमा हाम्रो ब्यालेन्स सिट रहेको छ र नम्बर डीमा हाम्रो करेन्ट रेसियो डेप्टिक्विटी रेसियो ग्रस प्रफिट मार्जिन रेसियो चाहिँ रहेको छ है त एडजस्टेड ट्रायल ब्यालेन्स है त सुरुमा हामी एडजस्टेड ट्रायल ब्यालेन्स बनाउँछौँ एकदमै सजिलो रहेको छ खासै केही पनि गाह्रो छैन जम्मा हाम्रो चारवटा ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ अब हेरौँ त हाम्रो सुरुमा के आउँछ यसमा अकाउन्ट टाइटलको कुरा आउँछ है त अकाउन्ट टाइटल र जसमा चाहिँ हाम्रो के छ त ट्रायल ब्यालेन्सको कुरा आउँछ है त ट्रायल ब्यालेन्स भयो जुन हाम्रो एडजस्टेड गर्नुभन्दा अगाडिको ट्रायल ब्यालेन्स जसलाई हाम्रो अनएडजस्टेड ट्रायल ब्यालेन्स पनि भन्छौँ है त जसमा चाहिँ हाम्रो डेबिट साइड रुपिज हुन्छ र क्रेडिट साइड रुपिस हुने भयो र यसरी चाहिँ हामीले यसमा गर्नुपर्ने एडजस्टमेन्टको कुरा आयो र अब यसै गरी हामीलाई चाहिँ यो एडजस्टमेन्ट गरिसकेपछि त्यो ट्रायल ब्यालेन्स के हुन्छ त अनएड्जस्टेड ट्रायल ब्यालेन्स अब एडजस्टेड ट्रायल ब्यालेन्स चाहिँ आउँछ टिभी अर्थात् ट्रायल ब्यालेन्स एउटै भइहाल्यो यसरी हाम्रो एउटा डेबिट साइड आउने भयो र क्रेडिट साइड आउने भयो सबै चाहिँ हाम्रो नै रहेको छ है त यसरी चाहिँ हामीले यहाँ हेर्न सक्छौँ अब हेरौँ है त हाम्रो यसमा के आउँछ भनेर अब सुरुमा हाम्रो यहाँ यसलाई चाहिँ हामी हेर्दै गरौँ है त अब अर्को कलरले गरौँ त हामीलाई सजिलो हुन्छ चिन्नको लागि त्यसै भएर है त र यसरी चाहिँ अब यहाँ के छ भन्दा सुरुमा हाम्रो जस्तै यहाँ हेरौँ है त अब के हुन्छ त्यसमा क्यापिटल नब्बे हजार छ क्यापिटल नब्बे हजार भने चाहिँ क्यापिटलसँग रिलेटेड हाम्रो एडिसनल इन्फर्मेसनमा के छ त छैन है त डाइरेक्ट हामी के गर्छौँ क्यापिटल भनेर हामीलाई कति दिएको थियो जम्मा नब्बे हजार दिएको थियो क्यापिटल भनेको क्रेडिट साइडमा भयो र यसको एडजस्टमेन्ट केही पनि छैन है त एडजस्टमेन्ट केही पनि छ एडजस्टमेन्ट पनि हाम्रो डेबिट र क्रेडिट साइड आउनुपर्छ है यो चाहिँ हामीले छुट्याएछौँ है त डेबिट र क्रेडिट साइड आउनुपर्ने हुन्छ र यसरी चाहिँ अब हाम्रो के आउँछ त यसमा पनि हाम्रो एडजस्टमेन्ट केही पनि छैन भने चाहिँ डाइरेक्ट हाम्रो के आयो त यो नब्बे हजार यहाँ आयो है त यो कुराहरू भयो र यसरी क्यापिटल बस अर्को के छ हाम्रो एकाउन्ट्स रिसिभेबल एकाउन्ट रिसिभेबल्स भनेको सम्पत्ति हो जुन चाहिँ हाम्रो करेन्ट एसिड्स हो बित्तिकै कुन साइडमा जानुभयो डेबिट साइडमा जानुभयो बिस हजार छ है त एकाउन्ट्स रिसिभेबल कति छ हाम्रो बिस हजार जम्मा बिस हजार छ डेबिटर साइडमा गयो र एकाउन्ट रिसिभेबलसँग सम्बन्धित हाम्रो कुनै एडिसनल इन्फर्मेसन छ त छैन त्यही भएर चाहिँ हामी डाइरेक्ट यसलाई चाहिँ एडजस्टमेन्ट नगरिकन डेबिट साइडमा कति राख्छु त बिस हजार है त र यसपछि अब के छ हेरौँ त हाम्रो क्यापिटल पनि भयो एकाउन्ट रिसिभेबल पनि भयो अब प्लान्ट एन्ड मेसिनरी फिक्स एसिड कति छ त एक लाख साठी हजार है त हाम्रो यहाँ रहेको छ प्लान्ट एन्ड मेसिनरी हाम्रो कति छ प्लान्ट एन्ड मेसिनरी भनेको हाम्रो एक लाख साठी हजार बराबरको रहेको छ है त एक लाख साठी हजार बराबरको जुन हाम्रो सम्पत्ति भएर डेबिट साइडमा लेख्या हो र हाम्रो प्लान्ट एन्ड मेसिनरीमा चाहिँ के भन्दा चाहिँ यसले डिप्रिसिएसन चाहिँ सोह्र हजारले चाहिँ काट्ने भन्दैछ है त अब त्यसको मतलब के हो त डिप्रिसिएसन चाहिँ हाम्रो सोह्र हजार सोह्र हजारले चाहिँ काट्ने भन्ने मतलब अब हाम्रो सम्पत्तिको डिप्रिसिएसनको काटिसके सम्पत्तिको भ्यालु के हुन्छ घट्छ भने चाहिँ अब हाम्रो सम्पत्तिको भ्यालु घट्नको लागि चाहिँ अब हामीले के गर्नुपर्छ भन्दा चाहिँ प्लस माइनस जस्तै हाम्रो यदि चाहिँ हाम्रो यहाँ डेबिटमा है त यदि डेबिट साइडमा हाम्रो आइटमबाट चाहिँ हाम्रो केही घटाउनुपर्छ भन्दाखेरि हामी त्यो आइटमलाई केमा राख्नु पऱ्यो क्रेडिट साइडमा भनेपछि हाम्रो डिप्रिसिएसनले हाम्रो एसिड घटाउँछ नि त त्यही भएर हाम्रो क्रेडिट साइडमा डिप्रिसिएसन सोह्र हजार राख्नु पऱ्यो है त भनेपछि यो डेबिट यदि हाम्रो डेबिट साइडमा राख्यो भने के हुन्थ्यो हाम्रो डेबिट डेबिट प्लस हुन्थ्यो र हाम्रो यसरी एक लाख साठी हजारमा उल्टो सोह्र हजार चाहिँ जोड्न पुगिन्थ्यो त्यही भएर चाहिँ हामीले क्रेडिट साइडमा राख्या भने मतलब यसरी हजुरहरूले के बुझ्नुपर्छ भन्दा यो डेबिट प्लस डेबिट अर्थात् यो हाम्रो प्लस प्लस गर्दाखेरि हाम्रो कति हुनुभयो त प्लसै हुने भयो र यदि हाम्रो डेबिट माइन डेबिट प्लस हाम्रो क्रेडिट गऱ्यो भने मतलब यो भने चाहिँ के हुन्छ भन्दा चाहिँ प्लस माइनस के हुन्छ हाम्रो माइनस यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ है त र यसमा अब हाम्रो कति आयो त सोह्र हजार माइनस हाम्रो यहाँ अपोजिट रहेको छ सोह्र हजार सोह्र हजार भन्दा पनि एक लाख साठी हजार माइनस सोह्र हजार गर्दा जम्मा कति आयो त एक लाख चौवालिस हजार बराबरको चाहिँ हाम्रो चाहिँ यसरी चाहिँ आउन पुग्यो है त जम्मा कति छ त हाम्रो एक लाख सोह्र हजार बराबरको यसरी एक लाख चालिस हजार बराबरको यो घटाइसकेपछि अब हाम्रो एक लाख चालिस हजार आयो नि त हाम्रो है त त्यो कुराहरू भयो एक लाख चौवालिस हजार बराबरको सम्पत्ति नै हो एक लाख चौवालिस हजार कति आयो हेरौँ है त एक लाख चौवालिस हजार आयो र यसपछि अब हाम्रो प्लान्ट एन्ड मेसिनरी पछि अर्को के छ हाम्रो यसमा हेर्न सक्छौँ हाम्रो यहाँ सेल्स सेल्स भने चाहिँ हाम्रो इन्कम कति छ एक लाख पचास हजार सेल्ससँगै हाम्रो एडिसनल इन्फर्मेसन केही छैन सेल्स भन्ने बित्तिकै हाम्रो आम्दानी हो इन्कम हाम्रो सबै केमा जान्छ त क्रेडिट साइडमा जम्मा कति छ हाम्रो इन्कम क्रेडिट साइडमा भने चाहिँ जम्मा हामीले अघि हेर्दाखेरि सेल्स कति थियो हाम्रो एक लाख पचास हजार बराबर भयो पन्ध्र लाख होइन एक लाख पचास हजार अब यससँग रिलेटेड हाम्रो एडिसनल इन्फर्मेसन केही छैन हामी डाइरेक्ट के गर्छौँ त क्रेडिट साइडमा यसरी एक लाख पचास हजार नै राखिदिन्छौँ है त र यसपछि सेल्सपछि अर्को हाम्रो के छ त गुडविल गुडविल भनेको सम्पत्ति हो फिक्स एसिड हो पैँतालिस हजार रहेको छ डेबिट साइडमा जाने भयो यसरी हाम्रो गुडविल भनेर कति जान्छ हाम्रो यसरी पैँतालिस हजार बराबरको एसिड छ यसमा एडिसनल इन्फर्मेसन यसको केही पनि दिएको छैन हामी डाइरेक्ट के गर्छौँ एडजस्टमेन्ट नगरिकन हाम्रो यसरी नै राखिदिन्छौँ है त यो भयो र यसपछि अरू के छ हाम्रो यसमा पर्चेज पर्चेज हाम्रो कति छ त पचास हजार भन्ने कुरा भयो त जम्मा हाम्रो के छ त पर्चेस जम्मा कति छ पचास हजार पर्चेस पर भन्ने बित्तिकै हामीले किनेको हो नि त खर्च छ त्यो हाम्रो सबै केमा जान्छ डेबिट साइडमा पन्ध्र हजार भयो अब यसमा चाहिँ हाम्रो अब के हुन्छ यससँग रिलेटेड हाम्रो एडिसनल इन्फर्मेसन केही दिएको छैन भने चाहिँ अब हाम्रो यो पनि हाम्रो केमा गयो त पन्ध्र हजार यसरी नै आयो है त यति कुराहरू भयो र यसपछि अर्को हाम्रो के इन्फर्मेसन दिएछ हेरौँ त पर्चेसपछि हाम्रो क्यास एट द ब्याङ्क सम्पत्ति भइहाल्यो पच्चिस हजार बराबरको छ है हा त हाम्रो के भयो त क्यास एट ब्याङ्क भनेर हाम्रो एडिसनल इन्फर्मेसन केही दिएछ सम्पत्ति हो डाइरेक्ट हामी सम्पत्तिमै यसरी चढाइदिन्छौँ है त र यसपछि अर्को हाम्रो के छ एडभर्टाइजिङ एडभर्टाइजिङसँग रिलेटेड एडिसनल इन्फर्मेसन केही दिएछ छैन हामी डाइरेक्ट पन्ध्र हजार भनेर चाहिँ हाम्रो एडभर्टाइजिङ भनेको खर्च हो खर्च भन्ने बित्तिकै हाम्रो डेबिट साइडमा जाने भयो है त एडभर्टाइजिङ भन्ने बित्तिकै हाम्रो के हो त खर्च हो पन्ध्र हजार गयो एडजस्टमेन्टमा केही पनि छैन हाम्रो ठ्याक्कै डेबिट साइडमा गयो है त र यसपछि अब हाम्रो के छ त एडभर्टाइजिङ पछि एकाउन्ट पेएबल एकाउन्ट पेएबल भनेको हाम्रो लाइबिलिटिज भनेपछि लाइबिलिटिज भने क्रेडिट साइडमा कति छ एक लाख हाम्रो के भयो त्यसरी अकाउन्ट पेबल हाम्रो लाइबिलिटिज एक लाख यससँग रिलेटेड हाम्रो एडिसनल इन्फर्मेसन केही छ त छैन त्यही भएर हामी डाइरेक्ट यसरी एक लाख नै राखिदिन्छौँ है त एडजस्टेड अनएडजस्टेड दुईबैमा यो कुरा भयो र यसपछि अर्को हाम्रो चाहिँ रेन्ट रेन्ट भनेको हाम्रो तिस हजार खर्च रहेको छ है त रेन्ट भनेको हाम्रो कति भयो त तिस हजार खर्च भने डेबिट साइडमा आयो र यसै गरी हाम्रो रेन्टसँग चाहिँ के भनेको छ भन्दा प्रिपेड रेन्ट प्रिपेड रेन्ट भने चाहिँ हामीले चाहिँ के गरेको छ त पाँच हजार बढी चाहिँ रें हामीले अहिले नै एडभान्समा चाहिँ दिएछ भनेपछि अब हामीले त यसलाई के गर्नुपर्ने भयो त तर यो हाम्रो खर्च त होइन नि त हामीले रेन्ट भनेर तिस हजार दिएको छ तिस मध्ये चाहिँ हामीले चाहिँ के बुझ्नुपर्छ भन्दा प्रिपेयर रेन्ट पाँच हजार छ तिस हजार मध्ये चाहिँ हाम्रो पाँच हजार चाहिँ के हो त प्रिपेड एडभान्समा दिएको र हाम्रो यो वर्षको खर्च चाहिँ जम्मा कति हो त तिस हजार माइनस पाँच हजार गरेर जम्मा पच्चिस हजार हो भने यो पच्चिस हजार मात्रै खर्च हो नि त त्यही भएर हामीले खर्च भनेर रेन्टलाई पच्चिस हजार देखाउनु पऱ्यो अब पच्चिस हजार बनाउनुको लागि यो रेन्टलाई अब हामीले के गर्नु पऱ्यो घटाउनु पऱ्यो भनेपछि रेन्ट हाम्रो डेबिट साइडमा चाहिँ यसलाई घटाउनु लागि अब हाम्रो क्रेडिट साइडमा चाहिँ एडजस्टमेन्ट गरेर पाँच हजार राख्नुपर्ने भयो है त अब यसरी हाम्रो तिस हजार माइनस पाँच हजार गर्दाखेरि जम्मा कति आयो त पच्चिस हजार आयो है त यो कुरा आउँछ र यसपछि अब हाम्रो पछि अब के छ अर्को वेजेस वेजेज हाम्रो खर्च कति छ पच्चिस हजार वेजेज हाम्रो कति छ त पच्चिस हजार त्यो पनि खर्च हो हाम्रो यसरी आयो अब एउटा कुरा के भन्दा हाम्रो वेजेस चाहिँ पच्चिस हजार भन्ने यहाँ देखाएको छ ट्रायल ब्यालेन्समा तर हाम्रो अझै पच्चिस हजार मात्रै होइन अझै पनि हाम्रो चार हजार बराबरको चाहिँ के रहेछ त रेन्ट चाहिँ अझै दिनुपर्ने रेन्ट भन्दा नि आउटस्ट्यान्डिङ वेजेस अझै वेजेस दिनुपर्ने रहेछ चार हजार भने चाहिँ अहिले यो हाम्रो यति दिएर मात्रै पुगेन अझै हामीले जोडेर चाहिँ अझै हाम्रो चार हजार दिनु पऱ्यो भने चाहिँ जोड्नु पऱ्यो भने चाहिँ यो डेबिटमा चाहिँ अब हाम्रो डेबिट साइडमा राख्नु पऱ्यो चार हजार भने चाहिँ हाम्रो कति आयो यसमा ट्वेन्टी नाइन थाउजन्ड बराबरको यसरी आयो है त यो कति भयो त हाम्रो ट्वेन्टी नाइन थाउजन्ड यसरी यसरी चाहिँ हामीले हेर्न सक्छौँ र यसपछि अब वेजेसपछि अब हाम्रो के छ यहाँ हामी हेर्न सक्छौँ ब्याङ्क लोन ब्याङ्क लोन भनेको लाइबलिटिज हो अब हाम्रो लाइब्रेटिजसँग केही एडिसनल इन्फर्मेसन हामीलाई यहाँ दिएको छ त हामीलाई यहाँ छैन त्यही भएर हामी डाइरेक्ट तिस हजार ब्याङ्क लोन भनेको हाम्रो के हो त लाइबिलिटिज हो हामी डाइरेक्ट त्यति नै राख्छौँ है त त्यो कुराहरू भयो यसमा कति छ एक लाख तिस हजार तिस हजार बराबरको कति भयो हाम्रो जम्मा तिस हजार बराबरको है त यसरी चाहिँ हाम्रो आयो लाइबिलिटिज भने चाहिँ यता आयो यो पनि हाम्रो डाइरेक्ट यता तिस हजार भनेर आयो है त र यसमा चाहिँ अरू हामीले यहाँ प्रोभिजन फर डाउटफुल हामीले हालेन है भनेपछि अब हाम्रो टेपट्रस हेरौँ त डेपट्रस अथवा हाम्रो एकाउन्ट रिसिभेबल हामीले अगाडि नै हाम्रो यो बिस हजारमा एडजस्टमेन्ट गर्नु पनि हामीले गरेको छैन रहेछ यो हाम्रो छुटेछ है त त्यसलाई अब हामी फेरि गर्न सक्छौँ जसलाई चाहिँ हामी फेरि यसलाई मेटाउँ त जुन एकाउन्ट रिसिभेबलमा हामी यहाँ झुकेछौँ यसलाई यसो गरेर हाम्रो कति आउँछ हेरौँ है त हजुर नोट पनि गर्नुभयो होला यसलाई जुन एकाउन्ट रिसिभेबल छ हाम्रो बिस हजार थियो तर अझै पनि हाम्रो एकाउन्ट रिसिभेबल मध्ये चाहिँ प्रोभिजन फर ब्याड डे तिन हजार छ यसलाई हामीले घटाउनु पर्ने हुन्छ तिन हजारलाई घटाउनको लागि चाहिँ हाम्रो यो डेबिट छ भनेदेखि अब हामीले घटाउनको लागि नेगेटिभ साइडमा राख्नु पऱ्यो क्रेडिट साइडमा तिन हजारलाई यसरी राख्नु पऱ्यो है त भने चाहिँ बिस हजार माइनस तिन हजार गरेर चाहिँ सत्र हजार बराबरको चाहिँ डेबिट साइडमा चाहिँ यसरी आयो है त एकदम सजिलो छ सा, यसरी चाहिँ हाम्रो सबै आइटमलाई जोड्यौँ र अब एडजस्टमेन्टलाई हामी फेरि चाहिँ यसलाई दो दोहोऱ्याएर लेख्छौँ है त यहाँ यसरी अब हाम्रो यहाँ के आउँछ हेरौँ त जसमा अब हाम्रो यहाँ एडजस्टमेन्ट भनेर आउने भयो है त एडजस्टमेन्ट भनेर आउने भयो जुन अब हाम्रो यहाँ रहेको छ जसमा चाहिँ एडजस्टमेन्ट भनेर आउँदाखेरि अब के हुन्छ त्यसमा जस्तै यहाँ रहेको छ हाम्रो नम्बर आई अन्तर्गत अन्तर्गत है त जसमा चाहिँ अब एडजस्टमेन्ट सुरुमा हामीले के राखेको थियो डिप्रेसेसन अन द प्लान्ट एन्ड द मेसिनरी है त अन प्लान्ट री डिप्रेसन अन द प्लान्ट एन्ड मेसिनरी हाम्रो जम्मा कति रहेको छ त सोह्र हजार बराबरको डिप्रेसेसन अन द प्लान्ट एन्ड मेसिनरी हाम्रो कति छ त जम्मा हाम्रो सोह्र हजार बराबरको सोह्र हजारको चाहिँ हाम्रो डिप्रेसेसन अन द प्लान्ट एन्ड मेसिनरी हो भनेदेखि अब यस्तो हुन्छ यसमा जुन हाम्रो एडजस्टमेन्टमा हामीले यहाँ हेरौँ त क्रेडिट साइडमा राखेको छ भनेदेखि यता हामी डेबिट साइडमा राख्छौँ डेबिट साइडमा राखेको छ भनेदेखि यता हामी क्रेडिट साइडमा ठ्याक्क अपोजिट साइडमा राख्छौँ है त जस्तै हाम्रो डिप्रेसन अन द प्लान्ट हेरौँ त जसमा हामीले कति कति थियो हाम्रो डिप्रिसेसन अनप्लान्ट हाम्रो सोह्र सो हजार थियो है त सोह्र हजार हामीले यसरी एड्जस्टमेन्ट गर्दाखेरि कुन साइडमा राखेको थियो त क्रेडिट साइडमा राखेको थियो भनेदेखि अब ठ्याक्कै यसको अपोजिट यहाँ डेबिट साइडमा हामी राख्छौँ है त यो कुरा भयो यो डेबिट साइडमा यहाँ राखेपछि यहाँ पनि हामीले डेबिट साइडमै राख्नुपर्ने भयो र यसै गरी अब अर्को के छ हाम्रो यसमा त्यसपछि प्रिपेड रेन्ट पाँच हजार है त प्रिपेड रेन्ट अब हामीले पहिला कहाँ राखेको थिएँ एडजस्टमेन्टमा हेरौँ त प्रिपेड रेन्ट पाँच हजार भनेर हाम्रो क्रेडिट साइडमा राखेको थिएँ अब यसको ठ्याक्कै अपोजिट डेबिट साइडमा राख्नु पऱ्यो पाँच हजार है त यो पनि पाँच हजार यसरी आउने भयो र यसै गरी अब हाम्रो ट्रिपल आइआईमा कति छ हाम्रो यसमा आउटस्ट्यान्डिङ वेजेस भनेर चार हजार छ है त कति छ हाम्रो आउटस्ट्यान्डिङ वेजेस भनेर चार हजार वेजेस भनेर हाम्रो कसै त चार हजार बराबरको चाहिँ रहेको छ चार्च चार्च चारा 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 अब आउँछ नि गए चाहिँ चार हजार चार चार हजार हामीले पहिला कहाँ राखेको थियो डेबिट साइडमा अब ठ्याके यसको अपोजिट साइड हामी कुन साइडमा राख्नु पऱ्यो क्रेडिट साइडमा यसरी हामी चार हजार भनेर राख्छौँ यता क्रेडिट साइड आएपछि यता पनि क्रेडिट साडी आयो है त र यसपछि अब हाम्रो आइभीमा हेरौँ त के छ अर्को हाम्रो प्रोभिजन फर डाउटफुल डेब है त कति छ तिन हजार बराबरको प्रोभिजन फर डाउटफुल बराबर हाम्रो कति छ त तिन हजार बराबरको चाहिँ रहेको छ अब हेरौँ हाम्रो के हुन्छ यसमा प्रोभिजन फर डाउटफुल डे भनेर हाम्रो तिन हजार भइहाल्यो हाम्रो पहिला कहाँ राखिदियो डेबिट साइड राखिदियो क्रेडिट साइड पहिला क्रेडिट साइड राखेको थियो अब हामीले के गर्नु पऱ्यो डेबिट साइड राख्नु पऱ्यो ठ्याक्कै अपोजिट डिरेक्सन राख्छ नि त तिन हजार भनेर आयो यता पनि डेबिट साइड यता पनि डेबिट साइड है त यो कुराहरू भयो र यसरी चाहिँ अब हाम्रो यति भएपछि यसमा हाम्रो नेटमा अब टोटल आउनु पऱ्यो है त यसरी टोटल भनेर यसरी आयो अब हाम्रो हेरौँ त यसमा सबै हामीले यसलाई एड गरे गरौँ त यसमा हाम्रो कति आएछ डेबिट साइडमा हामीले जोड्दाखेरि सबै जोड्दाखेरि तपाईँहरूले क्यालकुलेट गर्नु होला तिन लाख सत्तरी हजार ठ्याक्कै आउँछ यो पनि तिन लाख सत्तरी हजार आउँछ र यसरी हाम्रो यो कति आउँछ अट्ठाइस हजार आउँछ यो अट्ठाइस हजार आउँछ र यता हाम्रो कति आउँछ भन्दा तिन लाख चौहत्तर हजार आउँछ र तिन लाख चौहत्तर हजार चाहिँ आउने गर्दछ है त यो कुराहरू भयो यसमा हाम्रो कति आयो हाम्रो यसमा तिन लाख चौहत्तर हजार बराबरको चाहिँ आयो है त यसरी र अब हामी यहाँ हेर्न सक्छौँ तिन लाख चौहत्तर हजारको बराबरको चाहिँ भयो है त र अब यसपछि अब के छ त यसमा ट्रायल हाम्रो एज चाहिँ ट्रायल ब्यालेन्स पनि बनिहाल्यो अब हाम्रो के छ त यसमा लास्टमा हाम्रो रहेको छ लास्ट भन्दा नम्बर बी भर्खर एउटा त सकेँ है अब बीमा हाम्रो इन्कम स्टेटमेन्ट रहेछ एकदमै भास्ट रहेको छ यसलाई मजाले अल्छी नगरिकन लेख्नु है एक्जाममा बिग्रिनु पनि सक्छ नि त त्यही भएर नम्बर बीमा अब हाम्रो के भयो त इन्कम स्टेटमेन्ट बनाउनु पऱ्यो इन्कम स्टेटमेन्ट है त यो इन्कम स्टेटमेन्ट बनाउँदाखेरि अब हाम्रो यहाँ रहेको छ एबिसी ट्रेडिङ कन्सर्न है त थर्टी फर्स्ट चैत्र भन्ने छ है त इन्कम स्टेटमेन्ट अफ हाम्रो के छ भन्दा एबिसी ट्रेडिङ कन्सर्न जुन चाहिँ हाम्रो के हो त्यसरी फर द इयर है त फर द इयर इन्डेड अन थर्टी फर्स्ट है त अन थर्टी फर्स्ट चैत्र अन थर्टी फर्स्ट चैत्रमा चाहिँ हामीले यहाँ हेर्न सक्छौँ जसमा चाहिँ यसरी कति आउँछ हाम्रो पार्टिकुलर्स है त पार्टिकुलर्स यसपछि हाम्रो अमाउन्ट आउने भयो यसपछि हाम्रो अमाउन्ट आउने भयो एकदम सजिलो छ सा यसलाई हामी गरिहाल्छौँ है त अब सेल्स है त अब यसरी हामी यहाँ के छ त सुरुमा हामी सेल्स हाम्रो जम्मा से से सेल्स चाहिँ कति रहेछ हेरौँ है त जम्मा हाम्रो यहाँ सेल्स रहेको छ कति हेरौँ त हाम्रो दिएको छ एक लाख पचास हजार बराबरको है त कति छ हाम्रो जम्मा सेल्स भनेर एक लाख पचास हजार बराबरको चाहिँ रहेको छ जसमा चाहिँ जा अब हामीले लेस के गर्नु पऱ्यो कस्ट अफ द गुड सोल्सलाई हामीले लेस गर्नु पऱ्यो कस्ट अफ द गुड्स सोल्ड है जसमा अब हाम्रो कस्ट अफ गुड्स सोल्ड चाहिँ अब के रहेछ हाम्रो वस्तु उत्पादन गर्दाखेरि लाग्यो खर्चहरू जसमा चाहिँ अब हामीले जस्तै के के खर्चहरू हुन सकिन्छ हेर्न सक्छौँ हामीले यसमा अब हाम्रो यहाँ छ जस्तै पर्चेस है त पर्चेस हाम्रो कति भयो त पचास हजार पर्चेस पनि हाम्रो वस्तु उत्पादन गर्दाखेरि लाग्यो खर्च भयो हेरौँ त पर्चेस भनेर हाम्रो पचास हजार आउनुभयो है त पर्चेस भनेर हाम्रो कति आउँछ त पचास हजार बराबरको र त्यसै गरेर अघि हामीले हेरेका थियौँ त्यसमा हाम्रो वेजेस थियो है त ज्याला पनि लाग्यो हाम्रो उत्पादन गर्दाखेरि वे ज्याला हाम्रो खर्च कति थियो त जम्मा वेजेस भनेर पच्चिस हजार थियो है त कति थियो हाम्रो पच्चिस हजार र अघि हामीले भनेका थियौँ अब यदि हाम्रो वेजेस चाहिँ आउटस्ट्यान्डिङ छ भने त्यसलाई हामीले जोड्नुपर्छ है त आउटस्ट्यान्डिङ वेजेस हाम्रो कति छ त जम्मा यसमा हाम्रो कति हो यसमा आउटस्ट्यान्डिङ वेजेस भनेर हाम्रो जम्मा चार हजार बराबरको रहेको छ है त चार हजार बराबरको र यसरी हाम्रो पच्चिस हजार प्लस चार हजार गर्दा कति भयो त हाम्रो जम्मा ट्वेन्टी नाइन थाउजन्ड है त उन्तिस हजार को आयो यसरी 29000 नाइन थाउजन्ड बराबरको है त यो भयो अब यसपछि अरु हाम्रो के छ त उत्पादन गर्दाखेरि हाम्रो लागिको खर्च अन्तर्गत अब हाम्रो लगभग यति नै छ अब यसरी अब हामी हेरौँ त जसमा चाहिँ अब हाम्रो कति आउँछ त उत्पादन गर्दाखेरि लागेको खर्च बिस हजार प्लस ट्वेन्टी नाइन थाउजन्ड अब हाम्रो सेभेन्टी नाइन थाउजन्ड बराबरको चाहिँ आउँछ है त कति आउँछ सेभेन्टी नाइन थाउजन्ड बराबरको अब यसमा हाम्रो जस्तै एक लाख पचास हजार माइनस सेभेन्टी नाइन थाउजन्ड आउँछ भनेदेखि हाम्रो कति छ एकात्तर हजार एकात्तर हजार बराबरको छ एकात्तर हजार भनेको हाम्रो के भयो त यो भनेको हाम्रो ग्रस प्रफिट चाहिँ रहेको छ ग्रस प्रफिट बराबरको रहेछ जसमा चाहिँ हामीले अपरेटिङ एक्सपेन्सिस है त अपरेटिङ एक्सपेन्सिसहरू हामी लेस गर्न सक्छौँ जस्तै हाम्रो एड्भर्टिजमेन्ट एक्सपेन्सिस पऱ्यो पन्ध्र हजार बराबरको है यसमा एडभर्टाइजिङ एडभर्टाइजिङ एक्सपेन्सिस एडभर्टाइजिङ एक्सपेन्सिस हाम्रो जम्मा कति छ यसमा यसरी हामीले यहाँ हेर्नु पर्दा है त कति थियो हाम्रो यसमा एडभर्टाइजमेन्ट एक्सपेन्सिस भनेर पन्ध्र हजार बराबरको रहेको थियो है त हाम्रो जम्मा पन्ध्र हजार बराबरको चाहिँ एडभर्टाइजिङ एक्सपेन्सिस थियो र अर्को हाम्रो रेन्ट पनि थियो रेन्ट हाम्रो जम्मा कति थियो यसमा हाम्रो रेन्ट भनेर जम्मा हाम्रो आएछ यसमा तिस हजार बराबरको है त रेन्ट भनेर हाम्रो कति आएको छ तिस हजार बराबरको जसमा प्रिपेड भनेको छ नि त प्रिपेड भन्ने बित्तिकै हामीले के भनेको थियो लेस गर्ने भनेको थियो त्यो कुरा हामीले प्लस टूमै पढिसक्यो कुरा है त प्रिपेड रेन्ट हाम्रो किन रेन्ट लेस गर्छौँ भन्दा हामीले एडभान्समा दिएको नि त पाँच हजार हो त हामीले प्रिपेयर गरेको पाँच हजार हो कि कति हो यसमा पाँच हजार बराबरको प्रिपेड रेन्ज चाहिँ रहेको छ है त यसरी अब यसरी तिस हजार माइनस पाँच हजार गर्दा कति आयो त ट्वेन्टी फाइभ थाउजन्ड अब हाम्रो यसमा जम्मा यो भइहाल्यो अर्को हाम्रो यसमा प्रोभिजन फर ब्याड डे पनि आउँछ है त प्रोभिजन फर ब्याड डेप अब यसमा हाम्रो प्रोभिजन फर ब्याड डेप तिन हजार रहेको छ अब जम्मा हाम्रो अपरेटिङ खर्च जुन पियरमा जाने आइटम कति भयो पन्ध्र हजार प्लस पच्चिस हजार प्लस तिन हजार गर्दा जम्मा कति आयो हाम्रो फोर्टी थ्री थाउजन्ड हाम्रो एडभर्टाइजमेन्ट एक्सपेन्सिस पन्ध्र हजार र अर्को हाम्रो डिप्रिसेसन पनि छ नि त डिप्रिसेसन अन प्लान्ट है त अन प्लान्ट एन्ड मेसिनरी हाम्रो डिप्रिसेसन अन द प्लान्ट एन्ड द मेसिनरी जम्मा कति छ त सोह्र हजार बराबरको रहेको छ है त अब यसरी चाहिँ हाम्रो पन्ध्र हजार प्लस पच्चिस हजार प्लस तिन हजार प्लस सोह्र हजार गर्दाखेरि हाम्रो जम्मा कति आयो त फिफ्टी नाइन थाउजन्ड बराबरको चाहिँ आयो है, है त यसरी चाहिँ अब हामीले यहाँ हेर्न सक्छौँ कति आयो त यसमा हेरौँ त यति हामीले लेस गरिसकेपछि एकहत्तर हजार माइनस फिफ्टी नाइन थाउजन्ड गर्दाखेरि हाम्रो जम्मा कति आयो त बाह्र हजार बराबरको है त यो भनेको हाम्रो के भयो त नेट इन्कम नेट इन्कम बराबरको चाहिँ हाम्रो यसरी आयो बाह्र हजार बराबरको चाहिँ यसरी आयो है त अब यसरी हाम्रो बाह्र हजार बराबर नेट इन्कम आइहाल्यो अब हाम्रो के भयो त नेट इन्कम स्टेटमेन्ट पनि बनिहाल्यो अब हाम्रो के छ नम्बर सीमा चाहिँ हाम्रो ब्यालेन्स सिट चाहिँ बाँकी रहेको छ एकदम लामो क्वेसन छ यो नम्बर सीमा चाहिँ हाम्रो के छ त ब्यालेन्स सिट ब्यालेन्स सिट रहेको छ अब जुन अब ब्यालेन्स सिट हेरौँ त अब यसमा अलि गरेर यसलाई हामी भन्न सक्छौँ ब्यालेन्स सिट है त ब्यालेन्स सिट अफ एबिसी ट्रेडिङ है त एबिसी ट्रेडिङ कन्सन कन्सन भने चाहिँ हाम्रो के आउँछ यसमा एज अन थर्टी फर्स्ट चैत्र थर्टी फर्स्ट चैत्र हाम्रो यसमा के आउँछ यसमा एसिड्स आयो एउटा जसमा अब हामी यहाँ के गर्छौँ अमाउन्ट आउँछ र यसरी हामी अलिक फास्ट गर्छौँ है हामी धेरै टाइम कन्ज्युम भयो यसमा मजाले हजुरले गर्नु होला यसमा है त एसिड्स भने चाहिँ पहिला सम्पत्ति लेख्छौँ त्यसपछि हामी करेन्ट लाइबिलिटिजको बारेमा लेख्छौँ है त यसरी करेन्ट एसिट्स लेखौँ है त हामी सुरुमा करेन्ट एसिट्स अन्तर्गत हाम्रो के पर्छ त चालु दायित्व चालु दायित्वभित्र अब हामीले के के पऱ्यो त अब हामी हेर्सक्छौँ जसमा सुरुमा एकाउन्ट रिसिभेबल एकाउन्ट रिसिभेबलमा हाम्रो बिस हजार छ र प्रोभिजन हाम्रो एडिसनल इन्फर्मेसनमा प्रोभिजन फर ब्याड डे पनि छ तिस तिन हजार त्यसलाई पनि घटाउनु पर्ने हुन्छ है त यसमा कति आयो यसमा हाम्रो यसरी एकाउन्ट रिसिभेबल एकाउन्ट रिसिभेबल हाम्रो बिस हजार छ र यसमा हामीले लेस के गर्छौँ प्रोभिजन फर डाउटफेयर है त प्रोभिजन फर डाउटफुल डेट डाउटफफुल डेप्ट हाम्रो कति छ त तिन हजार बराबरको यसरी बिस हजार माइनस तिन हजार है त बिस हजार माइनस तिन हजार भने चाहिँ अब हाम्रो कति आउँछ सत्र हजार बराबरको है त यो भयो र यसपछि अर्को हाम्रो के छ हेर त यसमा हाम्रो अर्को आउने भनेको करेन्ट एसिड्समा क्यास एट द ब्याङ्क कति छ पच्चिस हजार यो भन्नुभयो है त क्यास एट द ब्याङ्क पच्चिस हजार क्यास एट ब्याङ्क हाम्रो कति छ पच्चिस हजार बराबरको है त र यसपछि अर्को हाम्रो के भनेको थियो यसमा जुन हाम्रो प्रिपेड रेन्ट पनि हामीले यसरी करेन्ट एसिड्समा चाहिँ हाल्नुपर्छ भनेर कुरा गरेको थियो है त प्रिपेड रेन्ट हाम्रो कति छ त जम्मा पाँच हजार बराबरको प्रिपेड बराबर हाम्रो पाँच हजार बराबरको रहेछ है त प्रिपेड रेन्ट हाम्रो जम्मा कति छ त पाँच हजार बराबरको चाहिँ रहेको छ र यसरी चाहिँ अब हाम्रो लगभग करेन्ट एसिडमा आउने आइटमहरू सबै सक्यो है त अब यसरी हाम्रो टोटल करेन्ट एसिड कति रहेछ हेरौँ त यसरी हाम्रो टोटल करेन्ट एसिड्स सत्र हजार प्लस पच्चिस हजार प्लस पाँच हजार गर्दा हाम्रो जम्मा कति आयो त फोर्टी सेभेन थाउजन्ड बराबरको आयो है त र यसपछि अब हाम्रो टोटल करेन्ट एसिड्स पछि हाम्रो के आयो त यसमा प्रोपर्टी है त प्रोपर्टी प्लान्ट एन्ड हाम्रो इक्विपमेन्ट है त इक्विपमेन्ट्स प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट्समा अब हाम्रो के आउँछ त यसमा हेरौँ है त जसमा चाहिँ अब हाम्रो गुडविल आउने भयो है त गुडविल आउने भयो यसरी गुडविल अब हाम्रो कति छ हेरौँ त पैँतालिस हजार बराबरको गुडविल हाम्रो कति छ पैँतालिस हजार बराबरको फोर्टी फाइभ थाउजन्ड बराबरको र यसपछि अब हाम्रो प्लान्ट एन्ड मेसिनरी जसमा हामीले डिप्रिसेसन पनि काट्नुपर्छ प्लान्ट एन्ड मेसिनरी हाम्रो कति छ जम्मा एक लाख साठी हजार बराबरको है त र यसमा अब हाम्रो के छ त लेस डिप्रिसिएसन है त डिप्रिसेसन हाम्रो कति छ यसमा अठार हजार बराबरको अठार हजार हो त सोह्र हजार बराबरको हाम्रो यसरी कति आउँछ यसमा एक लाख साठी हजार माइनस सोह्र हजार गर्दा जम्मा कति आयो हाम्रो एक लाख चालिस हजार बराबरको है त एक लाख चवालिस हजार बराबरको र यति नै हो हाम्रो यसरी टोटल तो तो प्लान्ट एन्ड मेसिनरीमा चाहिँ पैँतालिस प्लान्ट एन्ड मेसिनरी भन्दा टोटल फिक्स एसिडमा पैँतालिस हजार प्लस एक लाख हजार गर्दाखेरि कति आउँछ हाम्रो वान लाख एटी नाइन थाउजन्ड वान वान लाख एटी नाइन थाउजन्ड हजार है त वान लाख एटी नाइन थाउजन्ड बराबरको है त यो कुराहरू भयो यसपछि अब हामीले यहाँ के गर्न सक्छ हेरौँ त हामीले यसमा अरू अब हाम्रो यसरी यो कति आयो त यसमा हाम्रो जम्मा वान लाख एटी नाइन थाउजन्ड बराबरको चाहिँ हाम्रो टोटल प्रपर्टी एन्ड द प्लान्ट इक्विपमेन्ट आयो त है त यसमा हाम्रो यो भनेको के हो त टोटल प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट्स बराबर वान लाख एटी नाइन थाउजन्ड बराबरको चाहिँ रहेको छ है त यो कुरा भयो अब यसपछि अरू के छ त हाम्रो यसमा जस्तै हामीले यहाँ हेर्न सक्छौँ यहाँ अब के छ त अरू अब हाम्रो करेन्ट अनि एसिस र हाम्रो टोटल हाम्रो ला फिक्स एसिसहरू जोडेपछि त हाम्रो के आउँछ त हाम्रो त्यो आउने भनेको टोटल एसिड आउँछ है त त्यो कुराहरू चाहिँ भयो यसमा यसरी हाम्रो है यहाँ ठाउँ पनि सकिनु लागिसक्यो ल ठिक छ मजाले प्र्याक्टिस गर्नुपर्छ है यस्तो क्वेसनहरू त एक्जाममा बिग्रिन सक्ने चान्स हुन्छ जस्तै आइआई पनि अब प्र्याक्टिस कमको कारणले गर्दाखेरि चाहिँ अब बिग्रिन सक्छ नि त यो भयो हाम्रो टोटल एसिड्स टोटल एसिड चाहिँ हाम्रो कसरी आयो भन्दा है त टोटल एसिड चाहिँ हाम्रो यो आएको छ जसमा चाहिँ हाम्रो यहाँ रहेको छ फोर्टी सेभेन थाउजन्ड प्लस वान एटी नाइन थाउजन्ड गर्दा जम्मा दुई लाख छत्तिस हजार बराबरको चाहिँ रहेको छ है त कति आयो दुई लाख छत्तिस हजार बराबरको रे टोटल एसिट्स भयो अब यसपछि अर्को हाम्रो के आउँछ यसमा टोटल पछि हामीले लाइबिलिटिज एन्ड द स्टक होल्डर्स इक्विटी भनौँ है त लाइबिलिटिज एन्ड स्टक होल्डर्स इक्विटी लाइब्रेस एन्ड स्टक होल्डर्स इक्वि इक्विटी अन्तर्गत चाहिँ अब हाम्रो करेन्ट लाइबिलिटिज है त करेन्ट लाइबिलिटिज अन्तर्गत अब हाम्रो के आउँछ त यसमा जस्तै हामीलाई थाहा छ यहाँ एकाउन्ट पेबल है त एकाउन्ट पेबल्स कति छ हेर आउँदा हाम्रो जम्मा क्वेसनले दिएको एकाउन्ट्स पेबल हाम्रो यहाँ रहेको छ एक लाख है त यससँग रिलेटेड हाम्रो एडजस्टमेन्ट केही छैन हामी डाइरेक्ट के गर्छौँ एक लाख लेख्छौँ यसरी यहाँ कति छ हाम्रो एक लाख बराबरको अब अर्को हाम्रो एक लाख भनेको जुन हाम्रो आउटस्ट्यान्डिङ वेजेस छ नि त्यो भनेको हाम्रो दायित्व हो नि त कति छ जम्मा हाम्रो त्यसमा चार हजार बराबरको थियो यति नै हो हाम्रो टोटल करेन्ट लाइबलिटिज है त यो के भयो हाम्रो टोटल करेन्ट लाइबलिटिज टोटल करेन्ट लाइबलिटिज हाम्रो कसै छ त यसमा यो भनेको हाम्रो एक लाख हो है एक लाख चार हजार बराबरको आयो र यसपछि अब हाम्रो के छ त टोटल करेन्ट लाइबिलिटिज पछि हाम्रो लङ टर्म है त लङ टर्म लाइबिलिटिज लङ टर्म लाइबिलिटिज अब हाम्रो यहाँ कति छ त हामीले यहाँ हेर्न सक्छौँ यसमा लङ टर्म डेप है त लङ टर्म डेप्ट लङ टर्म डेप्ट अब हाम्रो यसमा सुरुमा हाम्रो ब्याङ्क लोन आउने भयो यसमा के छ हाम्रो ब्याङ्क लोन छ त्यो कोइसन हेर्नु है हाम्रो ब्याङ्क लोन यहाँ तिस हजार बराबर छ किन हामीले हेरिसकेका छौँ तिस हजार भयो अब टोटल हाम्रो के भयो त यसरी टोटल लङ टर्म है त टोटल लङ टर्म लाइबिलिटिज पनि हाम्रो कति छ तिस हजार नै रहेको छ है त त्यो कुरा भयो अब यसरी लङ टर्म लाइबिलिटिज पनि भयो है त अब के छ त हाम्रो यसमा हेर्नुहोस् त हाम्रो एउटैको लागि हाम्रो तिन चार पाँचना लाग्छ है त यसरी एक्जाममा चाहिँ मजाले गर्नु होला है यस अब बिग्रिन सकिन्छ है मजाले प्र्याक्टिस गर्नु होला लङ टर्म लाइबलिटिज अथवा यसलाई हामी लङ टर्म डेप भनौँ न लङ टर्म डेप लङ टर्म डेप यति आइहाल्यो अब यसपछि हाम्रो लङ टर्म डेप कति रहेछ त जम्मा हाम्रो तिस हजार बराबरको चाहिँ रहेको रहेछ र यसपछि चाहिँ अरू हाम्रो यहाँ के हुन सकिन्छ त सेयर होल्डर्स इक्विटी है त स्टक होल्डर्स इक्विटी कति छ हाम्रो यसमा स्टक होल्डर्स इक्विटी इक्विटी कुरा आउने भयो अब जस अन्तर्गत चाहिँ अब हामी यहाँ रहेको छ सेयर क्यापिटल सेयर क्यापिटल अब हाम्रो कति छ जम्मा हेरौँ त हाम्रो यहाँ रहेको छ सेयर क्यापिटल जम्मा नब्बे हजार बराबरको र अर्को हाम्रो रिटर्न अर्निङ्स अथवा नेट प्रफिट भनेर हाम्रो कति छ त्यसमा हाम्रो यहाँ रहेको त्यो रिटर्न अर्निङ भनेको हाम्रो त्यही उयसबाट आउँछ हाम्रो प्रफिट एन्ड लस एकाउन्टमा हाम्रो बाह्र हजार यो आयो है त त्यसलाई पनि हामी हालिदि नै हाल्छौँ अलिक फास्ट गऱ्यौँ हामीले मजाले हाम्रो सेयर क्यापिटल कति थियो त नाइन्टी थाउजन्ड बराबरको र जसमा अब हाम्रो के छ त रिटर्न अर्निङ्स है त रिटर्न अर्निङ्स अथवा यसलाई हामी नेट प्रफिट भन्न सक्छौँ जम्मा बाह्र हजार बराबरको थियो है त यसरी हाम्रो नब्बे हजार प्लस बाह्र हजार गर्दा कति आयो त एक लाख दुई हजार बराबरको है त कति आयो एक लाख दुई हजार बराबरको यसरी चाहिँ हाम्रो आयो एक लाख दुई हजार बराबरको यो भनेको हाम्रो के त टोटल स्टक होल्डर्स इक्विटी है त के हाम्रो टो यसमा टोटल स्टक होल्डर्स इक्विटी टोटल स्टक होल्डर्स इक्विटी है त यसरी चाहिँ आयो अब यसमा चाहिँ अब हाम्रो टोटल लाइबिलिटिज टोटल लाइबिलिटिज एन्ड हाम्रो सेयर होल्डर्स इक्विटी स्टक होल्डर्स इक्विटी पनि भन्न सक्छ है त्यसमा के छ हाम्रो स्टक होल्डर्स इक्विटी स्टक होल्डर्स इक्विटीमा हाम्रो कति यसरी तिस हजार प्लस एक लाख दुई हजार गर्दाखेरि प्लस अब हाम्रो यसमा लाइबिलिटिज यो टोटल लाइबिलिटिज यसलाई यसलाई र यसलाई है त यसलाई पनि हामी यसरी लेखौँ नि त बुझ्न सजिलो हुन्छ नि त यति जोड्दाखेरि कति आयो हाम्रो यसमा एक लाख चार हजार प्लस तिस हजार प्लस एक लाख दुई हजार गर्दा हाम्रो दुई लाख छत्तिस हजार आयो दुई लाख छत्तिस हजार आयो है त यसरी चाहिँ अब हाम्रो यहाँ हेर्नुपर्दा के रहेछ भन्दा हाम्रो यो जम्मा टोटल है त टोटल लाइबिलिटिज एन्ड द यो सेयर होल्डर्स छ यसमा र अब हाम्रो यसमा जुन हाम्रो यो र हाम्रो टोटल एसिड कति छ दुई लाख छत्तिस हजार बराबर भयो कि भएन भयो भने चाहिँ हाम्रो ब्यालेन्स सिट मिल्यो है त र यसरी भयो अब यसमा चाहिँ हामीलाई हेरौँ त हाम्रो धेरै टाइम कन्ज्युम भइसक्यो यसमा अब के छ अर्को हाम्रो यहाँ डीमा चाहिँ करेन्ट रेसियोज सोधेको छ डेप्डिकटी रेसियो सोधेको छ र ग्रस प्रफिट मार्जिन सोधेको छ यो चाहिँ हजुरहरू आफैले गर्नु होला है त एकदम सजिलो छ करेन्ट रेसियो भनेको चाहिँ के हो त हाम्रो करेन्ट एसिड्स डिभाइड बाई करेन्ट लाइबिलिटिज हो जसमा हाम्रो करेन्ट एसिड्स हामीले अलरेडी यहाँ छुटाइसकेका छौँ करेन्ट एसिड भनेर ब्यालेन्स सिटमा कति छ त हाम्रो करेन्ट एसिड्स भनेर हाम्रो यहाँ रहेको छ यो एक र करेन्ट लाइबिलिटिज भनेर हाम्रो कति छ त यहाँ चाहिँ हाम्रो एक लाख चालिस हजार चालिस एक लाख चार हजार बराबर रहेको छ है त त्यो फर्मुला लगाएपछि सकिहाल्यो र अर्को भनेको डेप अथवा इक्विटी रेसियो डेप्ट इक्विटी रेसियो भनेको चाहिँ लङ टर्म डेप डिभाइड बाई सेयर होल्डर्स इक्विटी सेयर होल्डर्स इक्विटीमा अब हाम्रो के आयो त यसमा यसमा चाहिँ हाम्रो सेयर होल्डर्स इक्विटीमा चाहिँ म भनिहाल्छु लङ टर्म डेपमा हाम्रो यसमा हेरौँ त हाम्रो के आयो यसमा लङ टर्म डेपमा हाम्रो यही आइहाल्यो ब्याङ्क लोन भने तिस हजार र सेयर होल्डर्स अनि इक्विटी भनेर चाहिँ हाम्रो यो दुइटा जोडेर कति छ हाम्रो नब्बे हजार प्लस बाह्र हजार गरेर एक लाख दुई हजार त्यही गर्नु होला है त र यसपछि अर्को भनेको हाम्रो यहाँ रहेको छ ग्रस प्रफिट मार्जिन ग्रस प्रफिट मार्जिन भने चाहिँ ग्रस प्रफिट डिभाइड बाई सेल्स है त ग्रस प्रफिट हाम्रो जम्मा कति छ एकहत्तर हजार डिभाइड बाई सेल्स कति छ हाम्रो एक लाख पचास हजार एकात्तर हजार डिभाइड भयो एक, एक लाख पचास हजार गर्नु यसको चाहिँ आइहाल्छ है त र आजलाई हामी यति नै गरौँ यो कोइसन हाम्रो एकदमै लङ थियो र यसपछि हामी नेक्स्ट पार्टमा अझै हाम्रो दुईवटा क्वेसन रहेको छ ओल्ड इज गल्लको त्यसलाई हामी कभर गर्छौँ है त राम्रोसँग पढ्नु होला र यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नु होला है त र केही क्वेरीसहरू गयो केही बुझ्नु भएको छैन भनेदेखि कमेन्ट सेक्सनमा राख्नु होला है त र यसरी चाहिँ हाम्रो आजको यो पार्ट पार सेभेन